चिनिया राजदूतलाई चाहिँ नेपाली प्रधानमन्त्रीकी प्रेमिका अरे के भन्या त्यस्तो के भने त्यस्तो र अहिले मलाई नै भन्दैछन् कि तपाईँ त हिजोसम्म ओलीको मुखर चाहिँ आलोचक हुनुहुन्थ्यो अहिले त केपी ओलीको झोला बोक्नेतिर जस्तो देखिन्छ के राजदूत हुने चक्कर हो भन्न थालेँ मलाई नै प्रचण्डले भनिसकेका छन् मैले गल्ती गरिसकेँ अघि मैले भने गल्ती उनी गर्ने अनि राजीनामा प्रधानमन्त्री दिने कहाँ हुन्छ त्यस्तो यो कम्युनिस्ट पार्टी नै होइन भनिसकेपछि अनि मलाई कम्युनिस्ट पार्टीको विधान तेर्चाइदिने यो कम्युनिस्ट पार्टी नै होइन मैले भनिसकेँ कम्युनिस्ट पार्टी दुईवटा अध्यक्ष नै हुँदैन पार्टीभित्रबाट आजै राजीनामा भोलि नै राजीनामा आज पनि दिन्न भोलि पनि दिन्न भनिरहेछन् महेन्द्रबहादुर पाण्डेले चाहिँ परराष्ट्र मन्त्री थिए राजाले दुई बाग सुन्नु बेचेको भने त यिनी अस्ति ठुलो धम्की देखाए जनल छ्याकै त्यही भनेछ मैले आलो पालोको अडान छोडेर गल्ती गरेँ गल्ती गरेँ भने त उनले पहिला पार्टीबाट राजीनामा दिनु पऱ्यो अध्यक्षबाट गल्ती गरेर राजीनामा दिनु पर्दैन यो सञ्चार मिडियाहरू उताको टिभीसिभी बन्द गर्ने भन्ने कुरा जो आइराखेको छ अब नाङ्गो रङ्गले तराईमा चाहिँ फेरि कागज जलाउने काम सुरु भइसक्यो जनकपुरतिर तरितागिरीको पछाडि मोहना अनुसारै आइराखेकी छिन् खुलेरै आइन् अचम्म होइन ठाडै उसलाई के सोध्यो भने तपाईँ भारतको कोटाको कि नेपाल सरकारको कोटाको भनेर सोधिदियो क्वात्रा पनि त याङछिी जानुभन्दा अघिल्लो दिन माधव नेपालमा पुगेको थिएँ नि त म चाहिँ के भन्छु भने प्रधानमन्त्रीत्व आलो पालोको लागि थियो अज्ञात कारणले प्रचण्डले त्यो आलो पालोको सिस्टम छोडे अहिले उनले के भने आलो पालोको सिस्टम मैले छोडेर गल्ती गरेँ यसले गर्दा प्रधानमन्त्रीमा अहङ्कार बढ्यो उनी गल्ती गर्ने अनि त्यसको जिम्मेवारी अरूले लिनुपर्ने भन्ने अब अहिले प्रचण्डले गल्ती गरे राजिनामा दिनु पर्दैन अब यहाँ के तिमी राजिनामा देऊ भनिरहेछन् कसरी राजिनामा दिने त भने मैले अनि मात्रै तपाईँ मलाई आफ्नो गल्ती देखाउन सक्नुहुन्छ तपाईँ गल्तीको दलदलमा उभिने अनि म माथि प्रश्न तपाईँ डुब्नुहुन्न ती राजा वीरेन्द्रलाई मारिएको हो कि होइन हो राजा वीरेन्द्र जति शक्तिशाली र उनी जति चाहिँ अत्याधुनिक हात हतियारबाट को सुरक्षामा बसेको हेडअ स्टेट संसारमा को थियो मलाई भनिदिनु त मलाई चाहिँ सायद कोही पनि थिएन होला खोइ त जब त्यस्तो हुनसक्छ भने अनि यो ल्याङ्ग्रे प्रधानमन्त्रीलाई सुरक्षाको थ्रेट भन्ने कुरा के विषय विषय हो र तपाईँ भन्न सक्नुहुन्न राष्ट्रको माधव घिमिरेलाई कसरी चाहिँ राष्ट्रकवि भनेको तपाईँ भन्न सक्नुहुन्छ त्यस कारण म यिनीहरूको विषयमा बोल्दै बोल्दिनँ बरु माधुरी जितको कुरा गर्ने भन्न भन् भन्न थालेको थिएँ के म चाहिँ अब मैले भने मही, मही माथि खन्डिन्छन् अनि तपाईँले योजनाबाट खन्याउने प्रपञ्च गर्नु भएको छ कि डर लाग्छ मलाई त होइन त फलानी होइन तैँले पढेको छैन तेरो श्रेणीमा फ्लप भयो भन्नुको मतलब के हो बो। अरूलाई बोक्ने आफ्नालाई टोक्ने जस्तो अब डब्लुएचओबाट अमेरिका बाहिरिने भन्ने कुरा छ कम्युनिस्ट पार्टीमा बहुपद हुँदैन मिलिजुली सरकारका बेलाको किचकिच र अहिलेको किच किचमा कहाँ नै फरक छ ल भनिदिनु त ए स्वास्नी छोरी बुहारीलाई मन्त्री बनाउने बित्तिकै कहाँ कम्युनिस्ट भयो त यो अनि पन्ध्र दिनपछि नै राजीनामा दिए भन्यो भने हुन्छ कि हुँदैन त किनभने आफूलाई जस्तो केपिओलले झलनाथलाई त्यसरी नै हटाएको रहेछ यो लिम्पियादुरा नक्सा केपिओल ल्याएको होइन हामीले ल्याएको जबरजस्ती गर्न ल्याएको भन्छ नि नै मिलेन्द्र रिजाल केपिओललाई हार्ट प्रधानमन्त्री छौँ भन्ने आफ्नै पार्टीका चाहिँ यो नक्कली कुरा कारवाही गर्नुहोस् म अर्को पार्टी खोल्छु भनेर यस्तो जवाफ दिन मिल्छ र के जवाब दिनुपर्ने राजीनामा मागेकोमा ल भन्छ भने अहिले राजीनामा दिनुपर्ने त त्यसमा हजुर के स्वागत छ ल हस् धन्यवाद डाक्टर साहबसँग हुनु त धेरै पटक कुराकानी गरियो यही राजनीति नीति भन्नुहुन्छ डाक्टर साहबले अहिले फेरि यो विषयमा फेर मलाई बाध्यता पार्नुहुन्छ बोल्न भन्नुहुन्छ त्यो स्वाभाविक पनि हो तर फेरि लामो समयदेखि राजनीति नगरे पनि राजनीतिले नजिकबाट निहाल्नु भएको हुनाले डाक्टर साहबलाई यो बोलिदिनुपर्ने बाध्यता नै हुन्छ र फेरि आज पनि दुःख दिन थालिएको छ नेपालको राजनीति जटिल मोडमा छ जटिल मोडमा छ यो अब एकदमै डरलाग्दो मोडमा छ भनेर धेरै विश्लेषकहरू राजनीतिक नेताहरूले भनेको भनै गर्छन् कि डाकरसाहब के साँच्चीकै अहिले पनि जटिल मोडमै छ अथवा त्यो जटिल मोडबाट सहजतातर्फ चाहिँ लम्किन थालेको छ डाकसाबले कसरी देख्नु भएको छ मैले यहाँबाट सुरु गरेँ अब योभन्दा पहिला चाहिँ जटिलताको कुनै पनि अर्थ थिएन किनभने यिनीहरूको सम्पूर्ण केन्द्रबिन्दु चाहिँ गणतन्त्र आउनुभन्दा अगाडिसम्म चाहिँ त्यो राजा नै थियो हजुर राजा एक खालको हाउगुजी थियो राजासँग सेना हुन्थ्यो पुलिस हुन्थ्यो कर्मचारी तन्त्रहरू हुन्थे अनि एउटा विश्वव्यापी रूपमा पनि एउटा अधिनायकवादी प्रवृत्तिको विश्व व्यवस्था थियो विश्व धुर्विकृति पनि थियो एउटाले एक थो गऱ्यो भने अर्काले अर्को थो गर्ने अर्काले अर्को थो गर्यो भने अर्कोले अर्को त यो गरिदिनाले सन्तुलनको स्थिति पनि थियो अब यो शीतयुद्धको अवसानपछि चाहिँ त्यो सन्तुलन नियन्त्रण र सन्तुलनको स्थिति पनि विश्वव्यापी रूपमा खस्कँदै गयो र त्यो ठाउँमा अमेरिका एक्लो शक्तिको रूपमा थियो तर अब अहिले चाहिँ अमेरिका पनि जस्तो किसिमको शासक देखा पर्यो त्यही खालको शासक चाहिँ भारतमा पनि देखिएको छ र त्यही प्रवृत्तिको शासक अहिले हाम्रो देशमा पनि छ अब यी मध्ये कुनै एउटाले कुनै अस्वाभाविक निर्णय गरिदिएको अवस्थामा के हुन्छ त्यो भन्न सकिँदैन जस्तो अब डब्लुएचओबाट अमेरिका बाहिरिने भन्ने कुरा छ त्यही हिसाबले भोलि युनिसेफबाट बाहिर होला युनेस्कोबाट बाहिर होला अनि अन्त्यमा गएर युएन युएनबाटै बाहिर भइदिएला अनि त्यसपछि विश्व व्यवस्था कहाँ अड्किन्छ त के हुन्छ त त्यो अब चाइनालाई आ, हर हिसाबले चाहिँ असहयोग गर्नुपर्छ भन्ने ट्रेन्ड पनि आइराखेको छ अब भारत र चाइनाको बिचमा पनि द्वन्द्वका कुराहरू देखिएका छन् अब ती कुराहरू विस्फोटक भयो भने के हुन्छ त त्यसले नेपालमा पनि पक्कै असर गर्छ अब त्यो मतलब शासकीय शैली हाबी भयो भने अब साँच्चै नै खतरा हुनसक्ने भयो नि त त्यो कोणबाट हेर्दा चाहिँ खतरा नजिक देख्छु म अब अन्यथा विगत चाहिँ यिनीहरूले भने जस्तो कुरा केही पनि होइन जस्तो डाक्टर साहबले अघि भन्नुभयो भने अमेरिकाको भारतको र नेपालको छैन एकै खाले छन् शासक वर्ग भन्दाखेरि अमेरिकाको राष्ट्रपति ट्रम्प भारतको मोदी नेपालको ओली यिनीहरूको चरित्र क्यारेक्टर एउटै हो भन्नु खोज्नुभएको यिनीहरूको शासकीय शैली यिनीहरूको एउटै छ यिनीहरू चाहिँ सामाजिकता र हार्दिकता यिनीहरूको डिक्सनेरीमा छैन सहिष्णुता र सहकार्य पनि यिनीहरू त्यति मान्दैनन् तर समस्या के भइदियो भने ट्रम्प पनि ओभरवेल्डिङ मेजोरिटीबाट विजयी बनेर आए किन उनी विजयी बन्छन् भन्ने कसैले पनि अनुमान गरेको थिएन अनएक्सपेक्टेड नै हो विजयी बनेर आए मोदीले पनि दुई तिहाईको नजिकै विजय हासिल गरे ओली पनि दुई तिहाईको नजिकबाट विजयी बनेर त्यहाँ छन् प्लस भर्खरै हाउसमा कतिपय जो विधेयकसँग जोडिएका कुराहरू संविधान संशोधनसँग जोडिएका कुराहरू आए त्यसमा जत्रो बहुमत केपी ओलीले हासिल गरे सायद त्यत्रो बहुमत कुनै पूर्ववर्ती सरकारले त्यो हाउसबाट हासिल गरेको थिएन भनेपछि ट्रम्पको अलोकप्रियताको मापन के हुने मोदीको अलोकप्रियताको मापन के हुने ओलीको अलोकप्रियताको मापन के हुने खतरा भन्ने विषय त यो कारणले चाहिँ स्थिति असहजतातिर जाने अनि किनभने उनीहरूलाई त त्यो विजयको उन्माद छ नि उनीहरूमा खुलुङ खुला उनीहरू नि जस्तो मैले भनिरहेको थिएँ यहाँ उपनिर्वाचन भइरहेको थियो कतिपय स्थानीय निकायहरूमा पनि निर्वाचन सँगसँगै भइरहेको थियो केपी ओलीको शासकीय शैली मन परेछ भने एक धक्का देवर त भाइ हो भन्दा दिँदैनन् <laughs> उतै भोट हाल्छन् अब जबरजस्ती मलाई केपी केपिओली मनपर्दैन त्यस कारण त्यहाँबाट हट्नुपर्छ भनिदिनु पर्ने मैले यो के तर्कले भनिदिनु पर्ने <laughs> म माथिको धर्म सङ्कट यो हो र अहिले मलाई नै भन्दैछन् कि तपाईँ त हिजोसम्म ओलीको मुखर चाहिँ आलोचक चा हुनुहुन्थ्यो अहिले त केपी ओलीको झोला बोक्नेतिर जस्तो देखिन्छ के रातो धुने चक्कर हो भन्न थालेँ मलाई नै तर मलाई मलाई त सामग्री चाहियो नि त के आधारमा केपी ओली भएनन् भन्नुपर्ने यदि चाहिँ यो लिम्पियाधुरा प्रकरणले भएनन् किनभने मैले देख्दाखेरि त्यो त्यो जुन नीति अख्तियार गरिराखेका छन् लिम्पियाधुरालाई लिएर त्यसका जे बाई प्रडक्टहरू आइरहेका छन् ती सबै गलत छन् भन्ने मेरोभित्र ब्रह्मले भन्छ त्यो हिजो निशाना छापमा त्यस्तो गर्नु पनि तिनीहरूको राजनीतिक बेइमानी थियो त्यसपछि यिनीहरू नै यो राजाले यो लिम्पियाधुरा सुनमा साटिसकेको भन्थे त्यो पनि यिनीहरूको चाहिँ बेइमानी नै थियो केपिओली नै ने लिम्पियाधुरा नेपाली नक्सा मैले कहिले देखेको थिएन भन्दै दे भन्दैथेँ त्यो पनि यिनीहरूको राजनीतिक बेइमानी थियो त्यसपछि एकाएक नक्सा जारी गर्न आएँ मैले त त्यो पनि अपरिपक्वता छ तर एउले पनि हाउसभित्र यो अपरिपक्व छ भन्दैन तर यही अपरिपक्व भन्न खोज्या हुन् कि के हुन्छ सरिता गिरीको त पदै खुस्क्यो फेरि उनले भने के थियो त्यो सरिता गिरीको भर्सन एउटा त केपिओलीले गर्न लागेको नक्साको काममा आपत्ति जनाउने अथवा विरोध देखाउने एकजना त उनी साबित भएको नि उनले भन्न खोज्या चाहिँ अपरिपक्व थियो केपिओलीको अथवा केपिओलीको कामै गलत थियो भन्न खोजेका थिइन उनको चाहिँ उनको आफ्नै प्रस्तुति गलत थियो फेरि ए उनको पनि गलतै छ उनको प्रस्तुति नै गलत थियो उनको उनले त्यो भन्नुको सट्टा विगत समयदेखि नै हामीले जस्तो त्यहाँ अरू मधेसवादी नेताहरूले ती नै भनिराखेको छ नि त राजेन्द्र महतोले त्यही हाउसमा भनिराखेको छ यो सम्पूर्ण तिमीहरूले गरेको कुकर्मको चाहिँ यो नतिजा हो त्यसो भने तिमीहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने त भनिरहेको छ त उनले हाउस सुन्दैन ए अलिकति फरक ढङ्गले प्रस्तुत हुन खोजिआएको थियो राजेन्द्र महत हो त्यहाँ होइन उनको त अब्जेक्टिभ थियो नि त तर एउटा यस्तो भयो नि त डाक्टर साहब सबै मान्छेले नक्साको समर्थन नगरी नहुने उनीहरूको बाध्यता पनि बन्यो यदि नक्साको विपक्षमा बोल्ने हो भने नक्सा सार्वजनिक नगरौँ अनुमोदन नगरौँ भनेर बोल्ने भने कि पार्टी पार्टीसित दिनुपर्ने कि व्यक्ति व्यक्तिसित दिनुपर्ने अवस्था पनि थियो त्यसकारण मुटुमाथि ढुङ्गा राखेर गरे अथवा खुसीले गरे कि तपाईँले जो जो पात्रका नाम लिनुभएको थियो तिनीहरूले नक्सामा समर्थ चाहिँ विषय ठिकसँग प्रस्तुत गरेको भए हुन्थ्यो नि त जस्तो कसरी लिम्पियाधुराको प्रकरण भयो त निशाना छापमा कसरी त्यो विषय पऱ्यो अब हाम्रो संविधानको असस असंशोधित दस्तावेजमा चाहिँ लिम्पियाधुरा माइनसको निशाना छाप हामीले बनाएका छौँ त्यसलाई अर्को पक्षले भोलि दस्तावेज बनायो भने के हुन्छ भन्न सकिँदैन नि त त्यो ढङ्गले उनीहरू प्रस्तुत हुन सकेनन् त्यसैलाई मैले भनेको उनीहरू आफ्नो प्रस्तुतिमै गलत छ सरिताको आफै प्रस्तुतिमै गलत छ मैले भनेकै त्यही हो यो जुन हामीले गरेका छौँ हामीले विगतमा यस्तो गरेका छौँ लामो समयदेखि चाहिँ हामीले त्यहाँ विदेशी सेनालाई सहेर आएका छौँ त्यसमा हामीले लापरवाह गरेका छौँ महाकाली सन्धिमा हामीले लापरवाह कसैले भन्नै सकेन है अब त्यो दृष्टिकोण नै छैनन् उनीहरू किनभने कसैको चाहिँ नाते गोते भएको आधारमा त्यहाँ मान्छे पुगिरहेको हुन्छ पदहरू किनेर त्यहाँ पुगिरहेका हुन्छन् राजदूतको कुरा पनि त्यही हुन्छ मन्त्रीको कुरा पनि त्यही हुन्छ त्यस्ताले कहाँ भन्न सक्छन् तर नि साहब स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही नक्सा सार्वजनिक गर्दाको सेरोफेरोमा मैले यो पचपन्न वर्षको राजनीतिक इतिहासमा गल्ती गरेका छैन भने तपाईँले जानेर अघि महाकाली सन्धिको पनि कुरा उठाउनु उठाउनुभयो त्यहाँ उन्नाइस सय बैसठीदेखि भारतीय सेना बसिरहेछ केपिओली दुईपटक प्रधानमन्त्री भइसके जसरी केपी केपिओली दुईपटक प्रधानमन्त्री भए त्यसै गरी त्यो प्रधानमन्त्री हुँदा उनले त्यो भारतीय सेना बसेको त्यहाँ देखे कि नदेखे कि किन त्यो भारतीय सेना हटाउन सकेनन् र मैले गल्ती गरेका छैन भने भनिरहेछन् तपाईँले भने जस्तो महाकाली सन्धि पनि गरेँ भारतीय सेना पनि त्यहाँ बस्न दिइरहेछन् भनेपछि यो पनि त गल्ती होला नि उनले किन गल्ती स्वीकार्दैनन् उनको चरित्र होइन गल्ती उन त्यो हाउसले भन्नु पऱ्यो यो गल्ती भयो भन्नु पऱ्यो नि त त्यो सबै तिनैसँग सती जानुको कारण हो त्यो यो यहीँबाट हामीले विषयलाई खोज्नुपर्छ यो त्यसै कारण के हुन सक्यो डाक्टर यो होइन यो त अब कुरा त त्यही हो अहिले जुन एउटा राष्ट्रियताको जुन एउटा लहर देखा पऱ्यो अमेरिकाको पनि लहर राष्ट्रियताकै हो भारतको पनि लहर राष्ट्रियताकै हो नेपालको पनि लहर राष्ट्रियताहरमा एउटै लहरमा एउटै हावाको झोकामा उडिरहेछ त्यसबाट यहाँ यो स्थिति उत्पन्न भयो तर यति पनि भनिदिनु त पऱ्यो नि कसैले यति पनि किन मान्छे भन्छ बन? जस्तो भनौँ न मिडियामा पार्टिसन नगर म हिजोदेखि भन्थेँ नि अब मिडियामा पार्टिसन गरेको हुनाले सही विचार मिडियाबाट फ्लो हुनै पाउँदैन नेपालमा अहिले ठ्याक्कै भन्दा अर्काको लेख रचना अन्तर्वार्ता त्यहाँ बद्दै ब्दैन अब जुन यो यिनीहरूले जुन यो लिपिया लिम्पियाधुरा सम्बन्धमा जुन छानबिन समिति बनाए त्यो छानबिन समितिमा रहेकै मान्छेहरूले चाहिँ चाइनाले सातवटा गाउँ खाएको कुरा भनेर प्रायोजित ढङ्गले एउटा मिडियाले ब्यानर न्युज नै बनाएर लिएर आयो दुई तिनवटाले लेखे फलोअप नै गरे तर चौबिस घन्टामै फिर्ता भयो अब ऊ भने त्यत्रो मिडियाले त्यो तेहसम्म गर्ने भनेको त अकल्पनीय कुरा हो नि किनभने उनीहरू प्रायोजित थिए उनीहरूको व्यवस्थापन प्रायोजित तरिकाले भइराखेको हुनाले उनीहरूको समाचार सम्प्रेषणको भन्नु विधि पनि प्रायोजितै छ सम्पादकहरू पनि प्रायोजितै छन् जस्ता नेता छन् तिनीहरू पनि त्यस्तै छन् जसरी नेताहरू रिसाउँछन् काखापाखा गर्छन् निषेध गर्छन् गर तिनीहरू पनि त्यस्तै छन् अनि मिडिया बौद्धिक नागरिक समाज नै त्यस्तो भयो जस्तो अब अहिले सरितागिरीको पछाडि मोहना अनुसारै आइराखेकी छिन् खुलेरै आए अचम्म होइन हो अब अहिलेसम्म त मोहना अन्सारी खास टोडेर त्यहाँ बसिराखेकी यहाँसम्म खास टोडिसिन् नि त उनले त्यहाँ र उनले म्याउ गरिहाल्यो नि अब उनले त्यहाँबाट उनले त्यसो भने मोहना अनुसारीलाई के भन्ने मो, त सरिता गिरीले लिएको लाइनबाट कस्तो किसिमको प्रतिक्रिया उत्पन्न हुन्छ भन्ने देख्दा देख्दै किन गिरी मोहना अन्सारी त्यहाँ उभिन् त एकचोटि म विदेशमा थिएँ त्यहाँ चाहिँ एउटा आ, यो पशुपति विकास कोषको सदस्य पनि त्यो समूहमा सँगै थियो अर्को एउटा साथीले जो यहीँबाट गएको थियो नेपालको राजकाज मामला बुझेकै मान्छे थियो ऊ कसरी मान्छेको नियुक्ति हुन्छ कसरी राजदूत हुन्छ कसरी संवैधानिक नियुक्ति हुन्छ भन्ने बुझेको मान्छे नै भएको हुनाले उसले ठाडै उसलाई के सोध्यो भने तपाईँ भारतको कोटाको कि नेपाल सरकारको कोटाको भनेर सोधिदियो छक्कै गरेँ म त त्यसले ठाडै के भने म भारत सरकारको कोटाको हुँ भनिदिउँ त्यस दिन मैले थाहा पाएँ यहाँको राजदूतको संवैधानिक निकायको अख्तियारको यो फलानो लोकसेवा आएको मान्छे चाहिँ इन्डियन कोटाबाट अथवा नेपाली कोटाबाट उसले राजाकै पालनमा पनि जस्तो यही बौद्ध लगाइकन पनि राजा दसजना कोटा राजाले एमपी बनाउँथे बनाउँथे प्रतिनिधि सभामा अब राजदूत कतिपय मुलुकका राजदूत पनि उनले आफ्नो कोटाबाट बनाउँथे भनेर भनिन्थ्यो अब यो कोटा सिस्टम हुन्छ बाबु यी सबै कोटाबाट गएका मानिसहरू अब हाम्रो आन्तरिक घरेलु कोटा त स्वाभा स्वाभाविकै होला अब भारतकै कोटा हुनु भनेको त यसलाई कसरी लिने त यसलाई त यो जस्ट जे हो त्यसरी लिने आज पर्यन्त पनि छ डाक सबै आज झनबडी छ नि त आज त झन् अहिले त यो डि माइक्रो म्यानेजमेन्ट भनेकै त्यही हो नि त अनि हो यो माइक्रो म्यानेजमेन्टकै कुरा गर्दा भारतले माइक्रो म्यानेजमेन्ट गर्छ भनेर हामीले लामो समयदेखि हुन त भारतमा इस्ट इन्डिया कम्पनीले शासन गर्दादेखि नै राणाहरूको राणाहरू इस्ट इन्डियाको गुलाम बनेको भनेर पनि बने बने भनिन्छ त्यही भएर शासन टिकायो अब यो अर्को छुट्टै बहस होला त्यसपछि दुई हजार सात सालपछि भारतीयहरूको प्रत्यक्ष चाहे त्रिभुवनको चाहिँ सचिवको कुरा होस् चाहे मन्त्री परिषद बैठकमा भारतको एकजना प्रतिनिधि दूतावासको बस्ने कुरा होस् त्यो कुरा हुँदै हुँदै आउँदा पछिल्लो चरणमा संविधान बनाउने बेला भारतीय राजदूतको चाहिँ नि नेताहरूका ने घर घरको चाहिँ नि त्यो जाने कुरा होस् त्यो घर घरमा कसरी पुग्या थिए भन्ने कुरा त सबैले जोगाहेर छ अहिले चिनको पनि त्यही किसिमले सुरु भयो जस्तो चिनियाँ राजदूतको पछिल्लो बस उठ अथवा नेकपाका नेता राष्ट्रपति प्रधानमन्त्रीले सबैलाई भेट्दा चिनले पनि माइक्रो म्यानेजमेन्ट थाल्यो भनेर भन्न थालिरहेको छ के साँच्चीकै हो यो अथवा के थियो त्यो होइन त्यस्तो देखिन थाल्यो किनभने अब यो शैलीकै म दोष भन्छु के जस्तो यो यो कम्युनिस्ट एउटा चिन्तनबाट काम गर्नेहरूको चाहिँ अलिकति कुटनीतिक एउटा सन्तुलन मिलाउँदैनन् कि भनेर देख्छु के म अब यहाँकालाई त म त्यस्तो भनेरै आएको थिएँ अब त्यहाँकाले पनि त्यस्तो गरेबाट चाहिँ म छपा पर्न थालेछु था। किनभने उनीहरू चाहिँ अलिकति परिपक्व कुटनीतिक आचरणका अभ्यासकर्ताहरू मानिन्छन् चिनियाहरू अब उनीहरू पनि यो ठाउँमा आइपुगे अब यिनीहरूले नै पनि यो राम्रो शैली हुँदैन भन्नु बरु एउटा सूत्रको चाहिँ एउटा निर्माण गरेर अगाडि गए त्यो राम्रो हुन्थ्यो अब अहिले चाहिँ जस्तो अब जवाब दिनको लागि चाहिँ सजिलो के छ हामीहरूलाई भनेदेखि यस्तै कुरा हुँदा पनि जवाब दिन सजिलो के छ हामीहरूलाई भने अर्को पक्षले यही गर्दाखेरि चाहिँ सुनेको नसुने गर्ने क्वात्रा पनि त याङ्छी जानुभन्दा अघिल्लो दिन माधव नेपालमा पुगेको थिएँ नि त त्यसलाई त यिनीहरूले विषय बनाएनन् त्यसपछि याङ्छिी गइन् विषय बनाए अब अहिले चाहिँ यो सञ्चार मिडियाहरू उताको टिभी सिभी बन्द गर्ने भन्ने कुरा जो आइराखेको छ अब नाङ्गो रङ्गले तराईमा चाहिँ फेरि कागज जलाउने काम सुरु भइसक्यो जनकपुरतिर यो त सरितागिरीको प्रवृत्ति हो नि सरितागिरीको प्रवृत्तिलाई नेपालीहरूले चाहिँ दुधकाररहेका थिए तिमीहरूको चाहिँ बढी नाङ्गो पक्ष पोषण छ उतापट्टि बढी उतापट्टि पक्षपोषण भएको हुनाले नै हामीले राष्ट्रियताको मामलामा संवेदनशील हुनुपरेको वैवाहिक मामलामा संवेदनशील हुनुपरेको मामला मा नागरिकताको मामलामा संवेदनशील हुनुपरेको भन्दा भन्दै अब फेरि जनकपुरमा के भएको ल हेरौँ त यो यो न्याकेडली चाहिँ पक्षपोषण गर्ने विरोध समर्थन गर्ने अब जस्तो यो सन्दर्भमा जो भारतीय मिडियाहरूले गरे अब चिनियाँ राजदूतलाई चाहिँ नेपाली प्रधानमन्त्री कि प्रेमिका अरे के भने त्यस्तो यो कुनै डेमोक्रेसीको यो अच मलाई सुन्दा पनि मलाई अचम्म लाग्छ कि यो भारतीय मिडियाहरूको नाङ्गो नाचै भनौँ न राख्छ भएन यसलाई यस्तो गर्न मिल्छ र भारतीय मिडियाले भन्नु अब जनजनबाट उठ्या प्रश्न यही छ आज अब यही कुरा त मैले भन्थेँ नि त यिनीहरू पनि त सरिता गिरीलाई नरेन्द्र मोदीले अँगालो हालेको एनिमेसन राख्थेँ होइन त सोसियल मिडियामा राखेँ विद्या भण्डारी र केपी केपिओरीलाई दुलै बनाएर नचाहे नि होइन नचाहे कतिलाई नाङ्गै पनि हिँडाएँ नि त होइन यहाँबाट थाल्नुपर्छ मैले देख्दा भनेपछि पहिला हामीले पनि कमजोरी गरेका छौँ यहाँ होइन अब आत्मसमीक्षा गर्नु पऱ्यो हामीले पनि आफूलाई काहीँ चाहिँ सुधार्नुपर्ने हुन्छ तर हामी कहाँ के देखियो भनेपछि सोसियल मिडियामा व्यक्तिगत रूपमा सोसियल मिडिया चलाउनेहरूले नै प्रधानमन्त्री ओली र विद्या भण्डारीमाथि चित्त नबुझ्नेहरूले अथवा असन्तुष्टि व्यक्त गर्नेहरूले आफ्नो सोसल मिडिया मार्फत गरे तर भारतमा त मिडिया हाउसहरू नै केपी ओलीको र हौयासीको चाहिँ एउटा त्यस्तो किसिमको आपत्तिजनक चाहिँ नि भिडियो जस्तो बनाएर ठुल्ठुला मिडिया हाउसहरू नै त्यसरी प्रस्तुत हुने र यो फेरि श्रृङ्खलाबद्ध भयो क्या जब केपी ओलीले चाहिँ नि भारतले मेरो सरकार ढाल्न खोज्यो भने अथवा त्योभन्दा अगाडिदेखि नै चाइनिज राजदूतसँग भेट गर्दा यो पहिलो अध्यादेश प्रकरणदेखि नै यसरी एग्रेसिभ रूपले उनीहरू आउनु छ आउनु त एउटा लोकतान्त्रिक मुलुकको मिडियाका लागि सुहाउने कुरा भएर राख्छ होइन पटक्कै सुहाउने कुरा होइन तर म चाहिँ के भन्दैछु भने अब उनीहरूले त आफ्नो त्यहाँ तह देखाए जस्तो यो लिम्पियाधुराकै विषयमा त्यहाँका बौद्धिकहरू पनि मैले बौद्धिकहरू पनि मैले देखेँ होइन उनीहरूले पूर्णत यसमा चिन देखेका छन् पूर्ण त अलिकति सो साधारण स्रोतमा यताउता हुनु सेनापतिले मुखै खोलेर बोले भारत पूर्ण नर, पूर्ण त चाइना देखे उनीहरूले जस्तो तर तर मैले भन्न खोजिरहेको कुरा चाहिँ के छ भने जस्तो आनन्द स्वरूप वर्माले त खुल्लम खुल्ला लिम्पियाधुरा नेपालको हो भने नि त भन्दा रहेछ नि त्यहाँ पनि एसडी मुनिहरूले पनि र अरू अरू बौद्धिकहरू कतिपयले पनि यसपटक चाहिँ अलिकति सन्तुलितै भारतको विदेश नीति चाहिँ माखलन क्षयीकरण आएको तर्फ नै उनीहरूले इङ्गित गरिराखेका छन् डेमोक्रेसीमा भिन्न मतलाई पनि उत्तिकै रेस्पेक्ट गर्नुपर्छ के तर तपाईँले भने जस्तो एसडी मुनि स्वरूप वर्माहरूको कुरा गर्दाखेरि उनीहरूको भारतको जुन सत्ता पक्ष अहिले संस्थापन पक्ष छ उनीहरूसँग उनीहरूको फरक मत छ उनीहरू काङ्ग्रेसलाई निकट थिङ्कट्याङ्कहरू हुन् त्यता चाहिँ उनीहरूको नि अलिकति नजिक छ निकटता छ त्यसकारण मोदीलाई कमजोर बनाउने नै उनीहरूले नेपालको मुद्दामा यसरी बोले भन्नेहरू तर्कहरू पनि आइरहेछन् त्यसो भने त्यही कुरा नेपालमा भन्यो भने त्यसलाई पनि त उदाहरण भावनाबाट बुझिदिनु पऱ्यो नि त यहाँ अलिकति भिन्न मत आउने बित्तिकै फेरि लकेट्नु सुरु भइहाल्छ यो आफै मैले देख्दाखेरि गैर प्रजातान्त्रिक संस्कार हो यसमा परिपक्वता चाहिन्छ होइन आफूलाई मन नपरेको कुरा आउने बित्तिकै दुध कार्ने प्रणालीबाट आफूलाई बचाउनुपर्छ र त्यसका बिचबाट एउटा परिष्कृत एउटा राष्ट्रिय व्यवहार कुटनीतिका दृष्टिकोणले राजनीतिका दृष्टिकोणले सामाजिक व्यवहारका दृष्टिकोणले त्यस्तो किसिमको परिपक्वताको अभ्यास अपेक्षित छ यो खालको प्रतिनिधित्व प्रणाली हामीले प्रतिनि प्रतिनिधि पठाउँदाखेरि पनि परिपक्व छनौट कुटनैकहरू चयन गर्दाखेरि पनि परिपक्व विधि यसको अभावले पनि आज हाम्रो राष्ट्रिय व्यवहार चाहिँ पछि पर्यो भन्ने खालको यो त जस्तो भनौँ न अब महेन्द्रबहादुर पाण्डेले चाहिँ परराष्ट्र मन्त्री थिए राजाले दुई बाग सुन्न बेचेको भने भने त यिनी अस्ति ठुलो धम्की देखाएँ मैले कटिङै नयाँ पत्रिकाको दुई हजार बहत्तर असार एक गतेको नयाँ पत्रिकामा उनको चाहिँ बिहानर न्युजै छ पछाडिपट्टि थियो अब तिनै मान्छेलाई राजदूत नबनाइकन भएको छैन यिनीहरूलाई कि किन त्यस्तो बाध्यता पऱ्यो त अब चाइना र त्यो यो किन महत्त्वको छ भनेदेखि चाइना र इन्डियाले चाहिँ यसलाई लिएर लिपुलेख गरेका छन् अब यो राजाले बेचिसकेको भन्ने मान्छे नै चिनको राजदूत भएर गइसकेपछि उनले चिनसँग के डिल गर्छन् त यही कुरा भारतको हकमा छ ए भनेपछि हामीले जुन प्रतिनिधिहरू कुटनीतिक नियोगका प्रतिनिधिहरू चयन गरेका छौँ त्यहीँनिर नै चुकिरहेको छौँ होइन परिपक्वता भने काहीँ पनि छैन पोइन्ट डाक्टर साहब यो त विदेश मामिलाका कुटनीतिज्ञहरूको कस्तो हुनुपर्ने भन्ने बारेमा र के के गर्ने भन्ने बारेमा थोरै हामीले छलफल गऱ्यौँ अब मैले छलफल गर्न खोजेको मैले डाक्टर साहबसँग यसअघि छलफल गर्दा नेकपाको झगडा भर्खरै आगो सल्क्या थियो सुरुवात मात्रै थियो डाक्टर साहबले यी भएको थियो अब अहिलेको अवस्थामा आउँदा तिनीहरूको झगडा मिल्दो लयमा देख्नु भएको छ कि अझै अझै फ्याक्सन आउने अथवा अझै टाढा हुने के देख्नु देख्नुभयो किनभने उनीहरूको बैठक हिजोसम्मको कुरा गर्ने भने चार चार पटक सरिसक्यो आजको कुरा गर्ने भने त एक हप्ता पर लगिसके यसले के सङ्केत गर्छ सत्तारूढ पार्टीका अध्यक्ष दोहेको वार्ताले यिनीहरूलाई नजिक ल्याउने हो कि झन् टाढा लैजाने के देख्नु भएको छ डाक्टर साहले होइन यो त स्वार्थको पदको विषय भएको हुनाले स्वार्थ र पद मिल्यो कुरा मिल्यो स्वार्थ र पद मिलेन कुरा मिलेन सिम्पल छ नि एउटा पार्टीमा दुईवटा अध्यक्ष भन्ने कुरा संसारमै हुँदैन मलाई त थाहा छैन भएको कम्युनिस्ट पार्टीमा त ग्यारेन्टी भन्न सकिन्छ हुँदै हुँदैन किनभने कम्युनिस्ट पार्टी भनेको चाहिँ बहुपदीय सिस्टमै होइन तर यिनीहरूलाई नै नजिर बनाएर अरूले रापरपाले गरिरहेछ यो त राम्रो रहेछ नि त डाक्टर साहब यही नजिर रापरपाले गर्यो यही नजिर जनता समाजवादीले गर्यो भनेपछि त यो त विश्वभरि फैलिन्छ कि भन्ने पनि भने फैलियो भने फैलियोस् अब हामी झन् राम्रो विश्वलाई सिकाउने काम पो भयो कि भनेर पनि भनिरहेको छ नि मान्छेले अब सिके भने मैले केही पनि भन्नु छैन तर मैले देख्दाखेरि सिद्धान्त त त्यस्तो कुरा मिल्दैन कम्युनिस्ट पार्टीमा बहुपद हुँदैन जहाँ कम्युनिस्ट पार्टीमा बहुपद हुन्छ जस्तो यही भनौँ न चाइनामा चाहिँ आठ करोड कम्युनिस्ट पार्टीको सदस्यता होला त्यसमध्येबाट उनीहरूसँग चाहिँ पच्चिस सदस्यीय पोलिट ब्युरो होला सात समिति चाहिँ स्थायी सदस्य छ डेढ सय सदस्यसम्मको केन्द्रीय कमिटी पनि हो कि होइन आठ करोड चला त्यति मात्रै त्यति छ नि यहाँ अब सात आठ लाख पार्टी सदस्यता भने छ त्यसमध्ये साढे चार सयको से सेन्ट्रल कमिटी छ पैँतालिस सदस्यीय सत्तालिस सदस्य छ सत्तालिस सदस्य स्थायी समिति छ नौ सदस्य चाहिँ सचिवालय छ फलसहरू कुनै रिजल्ट आएन दुई सदस्य अध्यक्ष छ दुई कुनै रिजल्ट यो रिजल्ट आउने बाटे होइन यो यो मैले आज भनेको होइन त्यही बेला भनेको यो स्वाभाविकै छैन यो अपारदर्शी छ यसले कुनै परिणाम नै दिँदैन दिइहाल्यो भने पनि त्यो देश र जनताको पक्षमा हुँदैन अब अहिले पार्टी एकता भएको अढाई वर्ष भयो देश र जनताको पक्षमा यो एकताले के ल्यायो ल मलाई भनिदिनु त खालि दुई तिहाई गरे दुई तिहाईको पनि कुनै अर्थ हुँदैन किन गणितले निर्णय गर्दैन सबै तपाईँले इतिहासकै कमजोर सरकार भनिरहनु भएको छ त काम गरे त गणितले अहिले गणित जो अहिले अहिलेको र यो मिलिजुली सरकारका बेलाको किचकिच र अहिलेको किचकिचमा कहाँ नै फरक छ ल भनिदिनु त अब प्रतिपक्ष सुता भएको हुनाले राजिनामा माग गर्दैन पार्टीभित्रबाट आजै राजीनामा भोलि नै राजीनामा अनि यहाँ केले चाहिँ काम गरेर यहाँ तर आजै राजीनामा भोलि राजीनामा माग्ने एउटा अर्कोले फेरि आज पनि दिन्न भोलि पनि दिन्न भनिरहेछन् अर्को पक्षले अनि यत्रो तपाईँको लगभग पन्ध्र बिस दिन हुन थालिसक्यो यही विषयमा अनि यिनीहरूकै विषयले सत्तारूढ नेकपा पनि बन्दक जस्तै देश पनि बन्धक जस्तै जनता पनि बन्धक जस्तै होइन यो कहिलेसम्म बन्धक भएर बस्नुपर्ने भनेर विरोध हुन थाल्यो अब के हुन्छ त भन्न खोजेँ मैले केही पनि हुँदैन केही गर्ने हो भने त मैले भने नि लोकतन्त्रमा त जनताको भर्डिकबाट चाहिँ सिस्टम चल्छ अब तपाईँ चुनावमा जानुहोस् यिनीहरूलाई नै म त जनताले अब के हुन्छ ल भन्नु त हुने ठाउँ खोइ आन्दोलन पनि गरिरहेछ जनताले के पाउँछ त्यो आन्दोलन खोइ त आन्दोलन के हो त आन्दोलन अब अहिले त सत्ताधारी दलकै चाहिँ आफ्ना आफ्ना युवा कार्यकर्ताले मेरो विरुद्ध चाहिँ के अरे मेरो पक्षमा चाहिँ जुलुस गर भनेर निर्देशन दिएको कुराहरू पनि आयो यसले के सङ्केत गर्छ यिनीहरू कुटाकुट पनि गरिसके कैलालीमा के प्रचण्ड पक्ष र केपी पक्ष हुने जब विषय चाहिँ सैद्धान्तिक भएन राजनीतिक भएन वैचारिक भएन हुने नै त्यही हो नि त हो यही भावनाले कि मिल्नुपर्ने कि फुट्नुपर्ने कि जुट्नुपर्ने कि फुट्नुपर्ने न त यिनी जुट्न सक्छन् न त फुट्न सक्छन् डाक्टर साहब अनि यो अन्यलता चाहिँ जनताको लागि त सहि नहोला नि त फेरि सह्य भएन भने हामीलाई सहयोग भएन भनेर प्रतिनिधि बदल्नु पर्दैन त त्यो दिन आउला नि डाक्छ त्यस त्यो दिन जेलसम्म पर्ख्यौँ न त त्यसो भने त्यति बेला उनीहरू झगडा गरिरहन्छन् तपाईँ हामी पर्खिरहँ चेन्ज चाहिएको भने नेतृत्व बदलौँ प्रतिनिधित्व बदलौँ तपाईँ प्रतिनिधित्व त्यही राख्नुहुन्छ अनि यो भएन भन्नुहुन्छ भने कसरी बदलिन्छ त्यो परिस्थिति तर नि जस्तो वार्ता हुन्छ मिल्ला मिल्ला जस्तो पनि गर्छन् फेरि नमिल्लान् नमिल्लान् जस्तो पनि गर्छन् दुई दुई दिनको ग्याप राख्थ्यो अनि त सातै दिनको ग्याप राख्दाखेरि यो नकारात्मक सङ्केत हो कि सकारात्मक सङ्केत हो यो यो त यो नकारात्मक पनि होइन सकारात्मक पनि होइन टाइम बाइङ हो किनभने राजनीतिमा जे कुरा देखिन्छ त्यो भित्र हुँदैन राजनीति नाम चाहिँ त्यो हो राजनीतिमा भित्र खिचडी एउटा पाकिराखेको हुन्छ बाहिर अर्कै कुरा पब्लिक बाइङको लागि पब्लिक कन्ज्युम्सनको लागि अर्कै कुरा भनिएको हुन्छ यो चाहिँ क्लियर कट टाइम बाहेकसँग रिलेटेड छ किनभने उनीहरूको यो सैद्धान्तिक कुरा होइन मेरो एमसिसी हुने कि नहुने उदारवाद हुने कि नहुने नेपाली काङ्ग्रेससँग कस्तो व्यवहार गर्नुपर्ने नागरिकता ऐन के हुने मधेसवादी दलसँग कस्तो सम्बन्ध राख्ने भन्ने मुद्दामा बेमेल भयो भने पो तपाईँ यसमा के भन्नुहुन्छ त सैद्धान्तिक कुरा हुन्थ्यो कुरो सिद्धियो अब यसमा त तपाईँ अध्यक्ष छोड्नु चाहिँ कि छोड्नुहुन्न तपाईँ दुई पद छोड्नु चाहिँ कि छोड्नुहुन्न म मेरो फलाना राजनीति बनाउनु चाहिँ बनाउनु बनाउनु हुन्न फलानालाई भिसी बनाउनु चाहिँ बनाउनुमा झगडा भइसके मिल्छ त कहिले ए त्यति प्रचण्डको त्यति मात्रै हो होइन मा? कसैको पनि भनौँ प्रचण्ड सरचण्डको नाम नलिनु ना न ना। कसैको पनि भनौँ शेरबहादुर काङ कां, नेपाली काङ्ग्रेसमा झगडा के भन्न गरेर थिएँ शेरबहादुरले नेपाली काङ्ग्रेसले समयमा चाहिँ कोइरालाहरूले चाहिँ केन्द्रीय कमिटी बनाएन फलानु गरेनन् यही भनेर गरेको होइन अहिले महाधिवेशन हुने बेलापछि उनले अहिले पनि केन्द्रीय कमिटी पूर्णता दिएको छैन त यो त किन नेपाली काङ्ग्रेसको कहिले जस्तो अघि गणेशमानको दुर्खेशमानको भन्ने कुरा होइन त प्रजातान्त्रिक समाजवाद हुने कि नहुने निजीकरण के हुने उदारीकरण के हुने भन्नेमा नेपाली काङ्ग्रेसको झगडा हो त कहिले यो त खालि मेरो मान्छे के हुने म म अर्थमन्त्री भएँ भने योजना आएकोमा मेरो हुन्छ कि हुँदैन म परराष्ट्र मन्त्री भएँ भने मेरो मान्छे भारतको राजदूत हुन्छ कि हुँदैन त्यही भएन झगडा यहाँको मधेसवादीको कुरा पनि यही हो ए सबैको झगडा जब त्यो भएपछि त हुने नै यही हो नि त तर नि के कुरा सुनियो भने प्रचण्डले राजीनामा मागिरहँदा मागिरहँदा केपिओलीले तपाईँ त प्रधानमन्त्री चाहिएको भने अर्को चुनाव पर्खिनुहोस् अध्यक्ष चाहिएको भने महा महाधिवेशन पर्खिनुहोस् भनेपछि केपीले त सठिक जवाब दिइसकेपछि अब ए यसो पो रहेछ कुरो भनेर प्रचण्डहरू पछि फर्किनु पर्दैन अब पर्ने उहाँहरू पर् फर्किनु भएन अब प्रणालीबाट यो कुरालाई निरूपण गर्नुपर्ने हो अब उहाँहरू प्रणाली मान्दै मान्नुहुन्न तर प्रणाली त यो पनि होला नि डाक्टर साहब जस्तो स्थायी कमिटी फेस गरिसकेपछि केपिओ स्थायी कमिटीले लत कारवाही गरेर हटाउनु पनि त सक्ला किनभने बहुमत त उतै छ के छ त वैधानिक व्यवस्था के छ त्यो चाहियो कम्युनिस्ट पार्टीमा स्थायी कमिटीको निर्णय अथवा केन्द्रीय कमिटीको निर्णयले अध्यक्ष हटाउनु सक्दैन होइन तपाईँले त्यो विधान पढेको हुनुपऱ्यो किनभने मैले तपाईँलाई सोध्दैछु किनभने तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनमा विद्याबारिदी त्यस कारण पनि तपाईँलाई त यी सबै कुरा थाहा छ नि त कम्युनिस्ट पार्टीमा के हुन्छ यो कम्युनिस्ट पार्टी नै होइन भनिसकेपछि मलाई कम्युनिस्ट पार्टीको विधान तेर्स्याइदिने यो कम्युनिस्ट पार्टी नै होइन मैले भनिसकेँ कम्युनिस्ट पार्टी दुईवटा अध्यक्ष नै हुँदैन दुईवटा अध्यक्ष हुने बित्तिकै कम्युनिस्ट पार्टी नै भएन उधारवादमा जाने बित्तिकै निजी जाने बित्तिकै सम्पत्ति जोड्ने बित्तिकै स्वास्नी छोरी बुहारीलाई मन्त्री बनाउने बित्तिकै कहाँ कम्युनिस्ट भयो त यो यो कम्युनिस्टै होइन त्यसमा विवादै नगरौँ अब जहाँसम्म के हो केही त हो एउटा राजनीतिक पार्टी त अवश्य नै हो यदि एउटा राजनीतिक पार्टी हो भने उनीहरूले चाहिँ महाधिवेशनको समयसम्मको लागि एडक रूपमा दुईवटा अध्यक्ष सिस्टम राखेको भन्ने मेरो बुझाइ छ त्यस्तो हो भने त केपिओली भन्ने कुरा त मिल्छ नि त यहाँ जस्तो भोलि चाहिँ प्रचण्ड मानिने अध्यक्ष भए प्रधानमन्त्री पनि भए केपिओलीहरू प्रतिपक्षमा पुगे अनि पन्ध्र दिनपछि नै राजीनामा दिए भन्यो भने हुन्छ कि हुँदैन त किनभने आफूलाई जस्तो केपिओलीले झर्लासलाई त्यसरी नै हटाएको रहेछ नै त्यस कारण त्यसकारण झलनाथ आजको पोजिसनमा छन् सबैभन्दा त झलनाथै देखिन्छ त्यो किनभने त्यो किन उनलाई राष्ट्रपति बनाउँछु भनेको थियो बनाएनन् वामदेवलाई प्रधानमन्त्री बनाउँछु भनेको थियो बनाएनन् अनि उनले रिसाउँदै गए चर्को चर्को रिसाउँदै गए त यो राजनीति विषय हो र भनेको मैले यो कम्युनिस्ट पार्टीको विषय हो र भनेको मैले बुजुवा पार्टीको जस्तो भयो होइन बुजुवा सुर्जुवा के नभनु न बुर्जुवामा पनि त एउटा सिस्टम त हुँदैन उनीहरू त्यस्तो भन्छन् उनीहरूले कसैले पनि क्लेम गर्दा के पनि हुँदो रहेछ नि त अब नेपालमा मैले नै कम्युनिस्ट भन्छन् म कम्युनिस्ट भन्नु म एक्सपर्ट नेपालको कम्युनिजमको मैले यिनीहरू कम्युनिस्ट होइनन् भनिदिइसकेँ फाइनल भइहाल्यो नि नतिजा त आइसक्यो व्यवहार अब व्यवहारमा हेर्ने मैले यो कुरा भने म लामो समयसम्म आफू पद पाएन भन्दै हिँड्थ्यो भन्थेँ अब अहिले यही हो त जस्तो भनौँ न माथि चाहिँ यस्तो दुःख दिइरहेछ विदेशीले यो बेलामा हामी जम्मै एकगट भए जस्तो सम्म चाहिँ लिम्पियाधुराको मामलामा हामी सरकारसँग छौँ भनेर त्यत्रो मने मिनेन्द्र रिजालले इन्डियन अखबारसँग नै लडाइँ गरे लाइभ सुन्यौँ हामीले उनीहरू चाहिँ यो लिम्पियाधुरा नक्सा केपियल ल्याएको होइन हामीले ल्याएको जबरजस्ती गर्न ल्याएको भन्छ नि नै मिनेन्द्र रिजाल केपियूललाई ड्राई हार्टसँग प्रधानमन्त्री प्रधान छौँ भन्ने आफ्नै पार्टीका चाहिँ यो नक्कलीको देवत्वकरण भयो भन्छन् अनि के चाहिँ मान्ने त हामीले त केपिओलीले अर्को कुरा पनि गरे प्रचण्डले राजीनामा मागिरहँदा मलाई कारवाही गर्नुहोस् म अर्को पार्टी खोल्छु भनेर यस्तो जवाब दिन मिल्छ र के जवाफ दिनुपर्ने राजिनामा मागेकोमा ल भन्छु भनेर अहिले राजीनामा दिनुपर्ने त त्यसमा ओलीले राजीनामा दिँदैमा पार्टीलाई अलिकति फाइदा हुन्छ पार्टी सही मार्गमा जान्छ अर्को चुनावमा गएर भोट माग्ने अवस्था बन्छ भने ठिकै छैन त म एउटा पदबाट राजिनामा दिन्छु एउटा तपाईँले लिनुहोस् एउटा म लिन्छु भनेर एउटा चाहिने सहकार्य सहमतिमा <laughs> गर्दा त पार्टीलाई पनि राम्रै हुने देशलाई पनि राम्रै हुने होइन र यो डेढ लग त हुँदैन थियो नि डाक्टर हुँदैन थियो तर अब उनीहरूले त्यो बाटो लिए र उनीहरूले चाहिँ एउटा ठाउँमा आफूलाई उभिए जस्तो अब भने के जस्तो भने त भन्दाखेरि जस्तो माओवादीपट्टि कहिले भने नि त अहिले प्रधानमन्त्रीको राजीनामा माग्नु भनेको पार्टी एकताका बेला भएको सहमतिको बर्खिलाप हो एउटा त्यो भने म चाहिँ के भन्छु भने प्रधानमन्त्री त आलो पालोको लागि थियो अज्ञात कारणले प्रचण्डले त्यो आलो पालोको सिस्टम छोडे अहिले उनले के भन्यो भने आलो पालोको सिस्टम मैले छोडेर गल्ती गरेँ यसले गर्दा प्रधानमन्त्रीमा अहङ्कार बढ्यो उनी गल्ती गर्ने अनि त्यसको जिम्मेवारी अरूले लिनुपर्ने भन्ने कुरा के हो कि यो कुरा भएको हो कि न भनेर क्लियर गर्नु पऱ्यो प्रचण्डले ठ्याक्कै त्यही भनेको छ मैले आलो पालोको अडान छोडेर गल्ती गरेँ गल्ती गरेँ भने त उनले पहिला रा पार्टीबाट राजनीमा दिनु पऱ्यो अध्यक्षबाट गल्ती गरेर राजनीमा दिनु पर्दैन जस्तो यो सेक्टर काण्डमा चाहिँ उनीहरू त्यही काण्ड राजीनामा त्यहीबाट चाहिँ प्रचण्ड माथि उग्लिएको भन्ने छ नि त सेक्टर काण्ड गल्ती भयो त्यस कारण म राजिनामा दिँदैछु अनि निर्वाचनमा पहिलो संविधान सभामा पार्टी हार्यो त्यस कारणले म राजीनामा दिँदैछु भनेर माधव नेपाल पन्छेका होइन एकचोटि माधव नेपाल के पन्छेका थिए राजनीति सधैँको लागि धरापमा पऱ्यो कि परेन अब अहिले प्रचण्डले गल्ती गरे राजीनामा दिनु पर्दैन ए राजीनामा दिनुपर्ने चाहिँ प्रचण्डले हो मैले हो होइन भनिदिनु गल्ती गरेपछि तर यहाँ देखियो नि त उनले नै भने मैले गल्ती गरेँ अनि गल्ती गरेपछि त्यसको आफू गल्ती गर्ने उसले राजीनामा दिनुपर्ने मैले गल्ती बोल्ने तपाईँले माफ माग्नुपर्ने त्यस्तो मिल्छ मैले गल्ती गरेँ यसको जिम्मे त मेरो हो नि त मैले गल्ती गरेँ यसको लागि क्षमा पाऊँ यही होइन एउटा विधि र ठिक छ र मेरोमा हार्दिकता भयो भने हाम्रो च्यानलबाट यस आएको थियो कुरा डाक्टर केसीको तर्फबाट हामी क्षमा प्रार्थित छौँ तपाईँ यो भन्नु सक्नुहोला तर मेरो तर्फबाट नै हो तपाईँले आफ्नो तर्फबाट त होइन नि किन यो गल्ती त मैले गरेछु त यो गल्ती चाहिँ उनीबाट भएको हो भने यो गल्ती बापतको दण्ड उनलाई जान्छ मैले देख्दा अब यहाँ के तिमी राजिनामा दि भनेर कसरी राजिनामा दिने त भने मैले सरकारले राम्रो काम गर्न सकेन सरकार भ्रष्टाचारमा चुरलुम्मा डुब्यो सरकार जनस्तरमा गनायो सरकार बर्बाद भयो यो सरकार बर्बाद भइसकेपछि पार्टी बर्बाद हुन्छ भोलि पनि राजनीति गर्नु छ नि हामीले भन्ने तर्क गर्छ नि उनीहरूले यो मेरो तर्क होइन राख्छ होइन त्यो त्यसरी नै त्यहाँ आउनु पऱ्यो त्यहाँ त एकैचोटि के भने प्रधानमन्त्री त्यो जुन मदन भण्डारीवाला जुन असार चौध गतेमा बोले त्यसपछि राजीनामाको कुरा आयो भन्ने छ भनेपछि यो सुनियोजित हो होइन अब के भन्ने अब उनले बोलेको सुनियोजित हो भने यो पनि सुनियोजित हो उनले बोलेको चाहिँ स्वत स्फूर्त हो भने यो पनि स्वत स्फूर्त हो अब कुरा चाहियो स्फूर्त केही कुरा माग गर्न पाइन्छ कि पाइँदैन तर यसको गिभ एन्ड टेक त के काहीँ न काहीँ मिलन बिन्नु त होला नि यस्तै मात्र त नहोला तपाईँ एउटा एक्सपर्टको हिसाबले त्यो मिलन बिन्दु चाहिँ के देख्नुहुन्छ पावर सेयरिङ मेयर बिन्दु बाबा त्यो भयो भने मिल्छ त्यो किन मिल्दैन यो त पाव विचारको झगडा हो र यो तर केपिओली पटक्कै मान्न तयार छैनन् पावर सेयरिङमा किन यसरी नमान्य होलान् भन्ने पनि छ फेरि होइन पावर सेयरिङमा पटक्कै मान्नको लागि त पावर सेयरिङ गरौँ भनेको छैन नि त राज दुइटैबाट राजनीति पावर सेयरिङ हो त्यो दुइटै पदबाट राजिनामा दिनु पऱ्यो प्रधानमन्त्रीले भनेको पावर सेयरिङ हो तर पछिल्ला दिनमा के सुन्ने छ भने नि डाक्टर साहब जस्तो उता त प्रचण्ड माधव नेपाल झलनाथ खनाल छन् अब प्रचण्डले ती अरू साथीहरूलाई धोका दिएर केपीसँग तपाईँले भने जस्तो गिभाइन्टेक पावर सेयरिङमा मिल्दैछन् उनीहरूलाई धोका दिँदैछन् भन्ने कुरा पनि आएको छ त्यो हुनसक्छ अब माधव नेपालहरूले आशंका गरिसक्यो यो विषयमा अब यो त काल्पनिक कुरा भयो होइन अब नेपालका नेताहरूको अघि मैले पोलिटिकल बिहेभियरको कुरा गरेँ नि नेपालको पोलिटिकल बिहेभियर हेर्ने भने असम्भव केही पनि छैन जस्तो हो केपिओली को सरकारमा थिए प्रचण्ड शेरबहादुरसँग मोलतोल गर्दै रहेछन् शेरबहादुरको सरकारमा आफ्ना मन्त्रीहरू छन् केपिओलीसँग पार्टी एकता गर्दैछन् यस्तो मिल्छ कि गरायो हो कि हो नि यस्तो त्यस कारण नेपालको पोलिटिकल व्यवहार चाहिँ यस्तो छ मैले अघिदेखि पोलिटिकल बिहेवियर हामीले पुनर्विचार गर्नु पोलिटिक्सलाई चाहिँ पोलिटिकल्ली नै डिल गर्नु नि त पोलिटिक्सलाई बनाउने हो तर यही बिचमा प्रधानमन्त्रीले अप्रिय कुनै काम गर्दैछन् संसद विघटन गर्दैछन् सङ्कटकाल लाउँदैछन् काङ्ग्रेससँग सरकारको बार्गेनिङ भयो अर्थ र गृहको कुरा पनि मिल्यो काङ्ग्रेसलाई दिने तर काङ्ग्रेसले मानेन भन्ने किसिमका अनेक किसिमका चाहिँ नि खिचडी पागे यी सत्य थिए कि यी कसैले चलाएका प्रपोगण्डा थिए होइन काल्पनिक कुरामा हामीले किन जाने कि होइन कस्तो थिए यी कुरा होइन मैले भने नेपालको पोलिटिकल व्यवहार हेर्ने भने जे पनि चलेर आएको छ किनभने यो चाहिँ राजनीतिमा जे पनि हुन्छ असम्भव भन्ने केही पनि हुँदैन भन्ने भ्यालुबाट हिँडेका हुन्छन् यिनीहरू होइन त्यो आफै गल्ती छ म भन्छु राजनीतिका पनि केही सीमाहरू हुन्छन् केही भ्यालुहरू हुन्छन् त यिनीहरू त्यो कुरा मान्दैनन् अब चुनाव हारे जस्तो माधव नेपाल दुई ठाउँमा हारे प्रधानमन्त्री भए मिल्थ्यो त अहिले युवराज कतिवटा एमपी छैनन् मिल्छ त गरिरहेछ नि त उनीहरूले अब यो कसले गरिरहेछ उनी माधव नेपाललाई प्रचण्डले नै हो यो विगत समयमा यो पार्टीमा बस्ने ऊ पार्टीको सेवा गर्ने झल्ना त यही गरेको छ मोरल्ली मिल्छ त यो अनि केपिओली मात्रै मोरल हुनुपर्ने त्यस्तो हो कुरो अब ऊ हाम्रो चाहिँ के अरे योगेश भट्टराईले नै भारत अनेकता ल्याउने हो चाइना एकता ल्याउने हो विभाजन ल्याउने र एकता ल्याउनेको बिचमा फरक हुँदैन भने त्यसो भने अध्यादेश किन ल्याएको त मैले यो भने ऊ समाजवादी पार्टीलाई लक्ष्य गरेर अध्यादेश ल्याइरहेछ दोह्रो तेह्रो यस्तो पनि हुन्छ केही कुरा तर यस्तै कुरा हो दोहोरो तेह्रोकै कुरा गर्दा काङ्ग्रेसका मिनेन्द्र रिजाल राप्रपाका डाक्टर प्रकाश चन्द्र लोहनीका कुराहरू के आयो भने यो कम्युनिस्ट त आधा चिनको रहेछ आधा भारतको रहेछ किनभने एउटाले चिनसँग मिलेको कुरा आउँछ अर्कोले भारतसँग एउटा आधा चिनले चलाएको छ आधा भारतले चलाएको छ पनि भने आफू नि त फेरि प्रकाश चन्द्र लोहनी पार्टीको कमल थापा मेरो देशको प्रधानमन्त्रीलाई यसो भन्ने म युद्धमा जान्छु भन्दैछन् डाक्टर लोहनी ठ्याके यसको बिल उल्टो आफू चाहिँ कथा छन् त फेरि त्यस कारण मैले भने नेपालको जो राजनीतिक पोलिटिकल बिहेभियर छ चा, यो चाहिँ स्थिर छैन मूल्य आधारित छैन स्वार्थ आधारित छ होइन उहाँहरूले जस्तो त्यही त्यही रापरपाकै कुरा गरौँ न तिनवटा अध्यक्ष सिस्टम त त्यहाँभित्र पनि छ त्यसमा उहाँहरू पनि उहाँहरू पनि तिनतिरै हो नि त पक्का कुरा हो नि त त्यो त्यत्रो चाहिँ जनमत थियो होइन राज संस्था र हिन्दुत्वलाई लिएर उहाँहरूले चौबिस स्थान पाउनु भएको थियो हिजो त्यो सबै लगेर गणतन्त्रमा मिसाइदिनु भयो अनि त्यो चाहिँ त्यस कारण पहिला तपाईँ मलाई केही भन्नुहुन्छ भने तपाईँ आफू ठिक ठाउँमा बस्नुहोस् अनि मात्रै तपाईँ मलाई आफ्नो गल्ती देखाउन सक्नुहुन्छ तपाईँ गल्तीको दलदलमा उभिने अनि ममाथि प्रश्नहरू तपाईँ डुब्नुहुन्न ती तर यही विवादका बिच सत्तारूढ दलभित्रको विवादले अरू अरू केही कुराहरू पनि सतहमा आए राष्ट्रपति विवादमा तानिनु तानिनुभयो साँच्चीकै तानिनु भयो राष्ट्रपति विवादमा राष्ट्रपति विवादमा तानिएको घटना पहिलो होइन नि त रामवरण यादवले रुखमाङ्गत कटुवाल प्रकरणमा खुल्लम खुल्ला चाहिँ गैर संवैधानिक काम गर्नुभयो उहाँ त अझ संविधानै जारी नगर्नेपट्टि हुने हुनुहुन्थ्यो उन र तल क तँलाई नै इग्नोरै गरेर हामी संविधान जारी गरिदिन्छौँ भनेपछि बल्ल उहाँले त्यो जारी गर्न मान्नुभएको हो नेपालका राष्ट्रपतिहरू जो दुइटा त भए किनभने राष्ट्रपति हुने ल्याकत नभइकन कुनै मान्छेलाई राष्ट्रपति बनाइदियो भने त्यसले राष्ट्रपतिको निर्वाह नै गर्न सक्दैन म भनिआएको छु कसैको श्रीमती भएर राष्ट्रपति बनाएपछि अनि तपाईँ कसरी भूमिका अपेक्षा रामवरणकै राष्ट्रपति हुने मौका थिए सबै भएको थिएन उनलाई राष्ट्रपति बनाएको पनि थिएन गिरिजाले यताबाट एउटा निकाले उताबाट अर्को निकाले त्यहाँ गिरिजाले हुनुपर्ने थियो रामभर टक्किदिए त्यहाँ त्यस कारण नेपालको हेऱ्यो अघि मैले पोलिटिकल बिहेभियर भने नि जस्तो यिनीहरू बालवाटरको फाइल निकाल्न आँटेपछि लोकमानलाई डाँडा कटाइदिएँ सुशीला कार्कीले त्यस्तै गरेपछि महाअभिको प्रस्ताव ल्याए दिपक राज जोशीलाई त्यस्तै कुरा गरेर त्यहाँबाट प्रधान न्यायाधीश हुनै दिएनन् को को की, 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 ने? अब तपाईँ अहिलेको राष्ट्रपतिको कुरा गरिरहनु भएको छ के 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 मतलबै छ नेकपाको राष्ट्रपति हुनुभयो नेकपाका दुईवटा अध्यक्षलाई मिलाउने निर्देशन दिने आफ्ना मान्छे राख भन्ने यो भूमिकाभन्दा माथि उठ्न सक्नु भएन भन्ने आरोप लागिरहेछ नि त माने हो अब के गर्नु छ तपाईँ अब त्यो गरिमा माथि गणतन्त्रमाथि नै अब प्रश्न उठ्ने बेला भएन यो हिसाबले भयङ्कर भयो तर सम्बन्धित पक्षले त्यो कुरालाई मान्दैन तर यिनीहरूकै कारण यिनीहरूले राष्ट्रपति जस्तो संस्थालाई विवादमा ल्याउँदाखेरि अब यिनीहरूकै कारण हिजो राज संस्था राज संस्थाकै वरिपरिका मान्छेहरूले ढाले अरूले ढाले होइन गणतन्त्र ल्याए अब गणतन्त्रवादीहरूकै कारण यो गणतन्त्र पनि ढल्ने अवस्थामा पुग्यो भन्न थालेँ कि डाक्छ तर उनीहरू राष्ट्रपतिको कुरा गर्नु गणतन्त्र विरोधीहरूको भन्छन् र ताली बजाउँछन् अब हामी मानिनु लोकतन्त्रमा के हुन्छ भने तपाईँले यी मुद्दाहरू जनसमक्ष लानुपर्छ जनताले तपाईँलाई म्यान्डेट दिइसकेपछि मात्रै तपाईँका मुद्दा चाहिँ वैधानिक हुन्छन् कि चाहिँ आम विद्रोह गरेर तपाईँले शक्ति हातमा लिनु पऱ्यो अब दुई कुरामा तपाईँ हामी पछि छौँ उनीहरू नै अघि छन् भने उनीहरूले जे भन्छन् त्यही गणतन्त्र हुन्छ राष्ट्रपतिले जे भन्छन् त्यही नै संवैधानिक राष्ट्रपतिको भूमिका हुन्छ मैले देख्दाखेरि मुलुक कोरोनामा छ उहाँले डिनरको व्यवस्था गर्नु गलत छ सोसियल डिस्टेन्सिङको समय छ यसरी नारा जुलुस निकाल्नु गलत छ त्यत्रो मान्छे त्यहाँ बेला आउनु त्यो सबै गलत छ अब हाउस चाहिएको बेला छ चा। उनीहरूले हाउस डिजल्भ गरिरहेको छ सबै संविधानको विपरीत छ गणतन्त्रको विपरीत तर हामी मैले भनेर त हुँदो रहेछ नि त उनीहरू खुल्न खुला त वार्ड चाहिँ जितेर देखाएन भन्दा हामी आउँछन् जनतामा गयो एक भोटै हाल्दैन अनि तपाईँ के गर्नुहुन्छ अब त्यति मात्रै होइन डाके साहब प्रधानमन्त्रीले पनि केही कुराहरू गर्नु हो भनेर नेकपा भित्रेका मान्छेले भने जस्तो प्रधानमन्त्रीले राष्ट्रपतिलाई महाअभियोग लाउन थाले भनेर आफै नै कृति कुरा गर्नु हो कहाँबाट भयो यस्तो भनेर प्रचण्ड मानव नेपालले प्रश्न गरे स्वयं राष्ट्रपतिलाई भेटेर रा, यो गलत कुरा हो प्रधानमन्त्रीले नै यस्तो किसिमको होइम फैलाउनु भयो भन्ने स्थिति पनि आयो किन गर्नुभयो होला प्रधानमन्त्रीले त्यस्तो एकछिन कहाँ पा जस्तो नि प्रधानमन्त्रीले केही कुराहरू प्रोपोकण्ड गर्नुभयो भनेर स्वयं सत्तारूढ दलभित्र पनि आवाज उठ्यो सत्तारूढ दलका प्रचण्ड माधव नेपालहरूले भने राष्ट्रपति कहाँ गएर पनि भने राष्ट्रपतिमाथि महाअभियोग लाउने तयारी हुँदैछ भनेर रा, प्रधानमन्त्रीले राष्ट्रपतिलाई यस्तो किसिमको चुक लाउनु भयो भनेर सुनियो र उनीहरूले गएर राष्ट्रपतिलाई होइन हामीले गरेको होइन यो प्रधानमन्त्रीले नै प्रोपोकण्ड फैलाउनु भयो भन्ने कुरा पनि आइडाएको छ यसलाई कसरी लिने होइन यो मैले भने अघि मैले भने पोलिटिकल बिहेभियरको कुरा भेल्यु क्रिएसनको कुरा गरेँ नि त हामीले मैले जवाबदेताको कुरा हुन्छ संवेदनशीलताको कुरा हुन्छ होइन कुन हदसम्म भन्नुहुने त्यहाँभन्दा कुन हदसम्म भन्नु जस्तो अब राष्ट्रपति र प्रधानमन्त्रीलाई दुला दुलै भनेर अँगालो हालेर एमिनेसन गरेर सोसियल मिडिया प्रस्तुत गर्न पाइन्छ यहाँ त जे पनि गरियो नि त होइन किनभने जे पनि गर्ने प्रचलन छ प्रधानमन्त्रीबाटै त्यस्तो गर्दाखेरि अब यो चाहिँ कुरा उनीहरूले उठाउनु पऱ्यो नि त उठाए त उनीहरूले होइन वैधानिक रूपमा उठाउनु पऱ्यो किनभने यिनीहरू त जे पनि उठाउँछन् नि त त्यो राष्ट्रपतिलाई त्यो उत्तेजनामा ल्याएर अथवा त्यहाँ ल्याएर प्रधानमन्त्री ओलीले केही गलत काम गर्दै हुनुहुन्थ्यो भन्ने कुराहरू उनीहरूले ल्याए क्या बाहिर होइन होइन मैले बुझेँ त्यसलाई त औपचारिकता दिनु पर्ने जस्तो चाहिँ हाउस रोके नि त हाउस किन रोकेको किन भन्दैन नि त थाहा छ तपाईँलाई किन भन्दैन किन भन्दैन भन्नु त राख्छ किनभने स्पिकरले चाहिँ एमसिसीको प्रपोजल रोक्नको लागि सत्र गते कार्यकारीसँग सल्लाह नगरिकन बजाइदिए ए त्यस कारण अघि मैले भने नि तपाईँ गल्ती भएर मेरो गल्ती देखाउन सक्नुहुन्न तपाईँ सही भएर मात्रै मेरो गल्ती देखाउन सक्नुहुन्छ यिनीहरूले चाहिँ प्रधानमन्त्रीको राजीनामाको जुन प्रकरण निकाल लागेका छन् त्यो आफै अव्यवहारिक छ त्यो सहमतिको विपरीत छ त्यो आफै अनि धम्किरहेछन् प्रधानमन्त्रीले तिमी चाहिँ अध्यक्ष चाहने भने महाधिवेशन कुर प्रधानमन्त्री चाहने भने निर्वाचन कुर किनभने प्रचण्डले भनिसकेका छन् मैले गल्ती गरिसकेँ अघि मैले भने गल्ती उनी गर्ने अनि राजीनामा प्रधानमन्त्री दिने कहाँ हुन्छ त्यस्तो अब त्यसो भए प्रधानमन्त्रीको ज्यानमाथि प्रधानमन्त्रीमाथि थ्रेट छ भन्ने कुरा पनि आए नि राख्छ प्रधानमन्त्रीमाथि थ्रेट आउनुपर्ने कारण त्यस्तो केही छ र कहाँबाट हो प्रधानमन्त्रीलाई थ्रेट अब नेपालमा नेताहरू थ्रेटमा रहन्छन् अब तपाईँ सबै हेर्नुहोस् न त्यत्रो वंशविनाश होइन चार हजार सेनाको बिचमा बसेको शक्तिशाली राजालाई एउटा भुसियाकुर मारे जस्तो मारिने देशमा तपाईँ एउटा ल्याङ्ग्रे प्रधानमन्त्रीमाथि थ्रेट कहाँबाट छ भन्नुहुन्छ के सोध्नुभयो तपाईँले यस्तो सुशील करारलाई प्रायोजित मारिएको भन्ने चाहिँ मदन मा भण्डारीलाई मारेको भनेर यिनीहरू नै भन्छन् त्यो खतरा छ अहिले होइन त्यो म भन्दै तपाईँलाई सिनारी देखाइदिएँ नि मैले राजा वीरेन्द्रलाई मारिएको हो कि होइन हो राजा वीरेन्द्र जति शक्तिशाली र उनी जति चाहिँ अत्याधुनिक हात हतियारबाट को सुरक्षामा बसेको हेडअ द स्टेट संसारमा को थियो मलाई भनिदिनु त मलाई त सायद कोही पनि थिएन होला खै त जब त्यस्तो हुनसक्छ भने अनि यो ल्याङ्ग्रे प्रधानमन्त्रीलाई सुरक्षाको थ्रेट भन्ने कुरा के विषय विषय हो र सत्य हो यो कुरा त्यो म भन्दिनँ सत्य असत्य म भन्दिनँ नेपाली नेताहरू सुरक्षाको दृष्टिकोणले थ्रेटमा रहेको व्यवहारले देखाउँछ राजा वीरेन्द्रको चाहिँ हत्याकाण्ड हत्यारा खोजी नीति गर्नु पर्दैन खोइ त गरेको त्यसो भन्दा भोलि राष्ट्रपतिमाथि पनि यही कुरा भयो भने अनि गरे गरे हुन्छ त राजा रा, राजा प्रतिक्रियावादी होला मैले माने तर हेड द स्टेट त हो नि अनि हेड द स्टेटको सुरक्षाको पहल कदम राज्यले नलिएर रा, सेनाले नलिएर सेनाले भनिदियो राजाको सुरक्षा जिम्मेवारी हाम्रो होइन कसको हो त्यसो भने मेरो त यस्तो देशमा कुनै अर्को प्रधानमन्त्रीको सुरक्षाको थ्रेड भयो भने त्यो विषय हो त अन्डरस्टुड हो यो डिस्कसनको विषय नै होइन किनभने भनौँ सुशील तपाईँ सुन्नुभएको छ सुसिल गरेर पनि मारिएकै भने सुनेको छ नि त अनि हो नि प्रधानमन्त्री ओलीको अघि पनि थोरै कुरा त आयो ओलीको र चिनिया राजदूतको जुन किसिमको एउटा हनी ट्र्याप भनेर एउटा भिडियो बनाइयो भारतीय मिडियाहरूले त्यहाँसम्मको चाहिँ नि नालायकी काम गरे अनि भारतीय मिडियाहरूलाई नेपालमा पूर्ण रूपमा निषेध प्रतिबन्ध नै लगाइयो यसले के भारत र नेपाल, ने नेपाल बिचको जुन सम्बन्ध तिक्तताको पूर्ण सम्बन्ध छ त्यसमा झन् तिक्तता हुने हुनेतर्फ लैजान्छ कि यो कुनै सोल्युसन हो डाक्सर सोल्युसन होइन यसले त तिक्तता बढाउँछ ऊ आफ्नो हात माथि राखेर बसेको छ हामी आपस्तमै लडिरहेछौँ हामीले त हाम्रो प्रधानमन्त्रीलाई शक्ति दिनुपर्ने मिनेन्द्र रिजालले भनेकै छ नि प्र हाउसमा प्रधानमन्त्रीसँग म प्रतिपक्ष भए पनि लिम्पियाधुराको मामलामा प्रधानमन्त्रीसँग छु भनेर यो लाइनमा आउनुपर्नेमा प्रधानमन्त्री कि छस् कि कि त छस् कि म छुइनँ भन्ने ठाउँमा आफ्नै दल भइरहेको बेला अनि यति प्रतिरक्षात्मक छौँ हामी नेतृत्वमाथि हाम्रो प्रश्न छ प्रधानमन्त्रीत्वमाथि हाम्रो प्रश्न छ सत्ताधारी दलभित्र जीवन मरणको लडाइँ छ अनि यस्तो बेलामा उनले उनीहरू र यिनीहरूको फेरि बोली मिलिरहेछ फेरि उनीहरू बाहिरबाट बोल्ने यिनीहरू भित्रबाट बोल्ने इज इक्वल टु केपिओलीलाई हटाउने के पार्टीभित्र विरोधी त्यो त देखिएको छ त्यो र इन्डियन चे च्यानलहरूको बोली मिलिरहेछ ठ्याक त्यो त मिलि नै नि त उनीहरू पनि केपिओलीलाई सत्तो स्राप गर्ने सत्तो सत्वस्राप गर्ने यिनीहरू पनि नहटी हुँदैन भन्ने त्यसैलाई लिएर केपिओले चाहिँ विदेशीको र यिनीहरूको स्वर मिलेर आयो भन्ने पछि प्रतिक्रिया उत्पन्न भएर यिनीहरूले रडाको गरेका हुन् यो त हामी देखिरहेछौँ त्यस कारण मैले भने हामी यस्तो स्थितिमा भएको बेला विदेशीले हामीलाई छ जस्तो राजाले पनि नाकाबन्दीको बेला के थियो भने उसले नाकाबन्दी लिएको बेला हामीले प्रजातन्त्र आन्दोलन छेड्यौँ राजाले चाहिँ उता प्रस्ताव आयो भुटानबाट बस्ने कि लोकतन्त्र दिने भनेपछि म लोकतन्त्र दिन्छु भनिदिएँ त्यतिले पनि पुगेन वंश विनाश भयो हामी देखिरहेछौँ त्यो सबै कुरा त इन्टरलिङ्क छ तर कतिपयले के भन्छन् भनेपछि ओलीले अर्को राष्ट्रवादी काम पनि गरे भारतीय मिडियाहरू बन्द गरिदिएर नेपालमा भनेर त सामाजिक सञ्जालमा त खुसिहाली व्यक्त गरिरहेको नि त नेपाली जनताले त्यो त राम्रो रहेछ नि त डाक्टर छ फेरि अब उनीहरूको नजरमा राम्रो होला म त अब दीर्घकालीन तरिकाले सोध्छु यस्तो कुराहरू टिक्छ कि टिक्दैन रिटालिएटरी अब हामीले यस्तो गऱ्यौँ उसले पनि त्यस्तो गऱ्यो भने फेरि कहाँ पुगिन्छ जस्तो उसले नक्सा जारी गर्यो हामीले पनि नक्सा जारी गर्यो उसले संविधान संशोधन गर्यो हामीले पनि संविधान संशोधन गर्यो होइन अब उसले चाहिँ मिडिया बन्द गर्ला हामीले मिडिया बन्द गऱ्यौँ उसले फेरि मिडिया बन्द गर्ला अनि गर्दा गर्दै नाकाबन्दीमा पुग्छ विषय भनिसक्यो कतिले अहिले च्यानल बन्द भयो अब चामल बन्द हुन्छ उता त्यसपछि के हुन्छ त त्यो कतिको हुन्छ च्यानल र चामलको हुने हो फेरि होइन भने नि उसले त आफ्नो राष्ट्रिय स्वार्थको लागि त जे उसको लागि जरुरी पर्छ त्यो त गर्छ जसरी हामी गर्छौँ यही विषयमा मिनेन्द्र रिजाल त्यति बेला राष्ट्रवादी देखिएका काङ्ग्रेसका नेता तपाईँले भनिहाल्नुभयो प्रधानमन्त्रीसित सँगै छौँ हाम्रो कुनै प्रधानमन्त्रीसँग विरोध छैन यो कस्टमा भनेर भारतीय मिडियालाई थर्काउने मिहेन्द्र रिजालले यसरी बन्द गर्न हुँदैन यी बन्द गर्नेको लाइसेन्स खारेज गर्छौँ भनेका कुराहरू पनि आयो कि बाहिर मेन रिजाल फेरि यति बेला त्यति बेलाको राष्ट्रवाद त फेरि पोखियो नि त मेन रिजाल अब यिनीहरूले फेरि भारतीय दला भनिहाल्छन् भनिसके म मेरो चाहिँ यसै कुरामा चाहिँ असहमति हो त्यस मैले पोलिटिकल बिहेभियर हामीले चेन्ज गर्नुपर्छ मैले अघि भने नि यसमा मेच्युरिटी चाहिन्छ मैले अघि भने तपाईँलाई पर्दा तपाईँ राष्ट्रवादी तपाईँ मन नपर्ने बित्तिकै राष्ट्रघादी यो डबल स्ट्यान्डर्ड हो अघि मैले साइकोलोजीको कुरा गरेँ भारतले हामीलाई कुन साइकोलोजीबाट हेरिरहेछ चिनले हामीलाई कुन साइकोलोजीबाट हेरिरहेछ अनि हाम्रो ग्राउन्ड रियालिटी के छ होइन जस्तो अब यही कुरा के आयो भन्दाखेरि एघार महिनामा एकतिस अरबको त हामीले चामल ल्याएको भन्ने छ अब यो लकडाउनको एक सौ चारौँ पाँचौँ दिन आज जो, जो गइरहेको होला साढे चार अरबको त हामीले तरकारी मात्रै ल्याइराखेका छौँ हाम्रो नवलपरासको तरकारी गुल्मी गयो भने पुरुषले कोरोना सर्छ भनेर थुने पक्रेर माटोमा गाड्छ इन्डियाको चाहिँ विषादीयुक्त भनेर जान्दा जान्दैको तरकारी कालीमाटीमा आएर हामीले मह गोदाममा किनेर खान्छौँ यस्तो खालको हामीसँग सरकार छ अनि हामी राष्ट्रियताको कुरा गरिरहेछौँ यहाँबाट राष्ट्रियताको झगर्ना हुन्छ त भनेको मैले त्यस कारण हाम्रो जुन पोलिटिकल बिहेभियर छ पोलिटिकल प्र्याक्टिस छ डिप्लोमेटिक बिहेभियर छ डिप्लोमेटिक प्र्याक्टिस छ एड्मिनिस्ट्रेटिभ प्र्याक्टिस छ त्यसमा ओभर नै हामीले चाहिँ फेरबदल ल्याउनुपर्छ चा। अब नि भारतीय च्यानलहरू बन्द गर्दैमा यो नेपालमा तिन ने करोड जनता छन् तिन करोडमा कतिले हेर्छन् होला र भारतीय च्यानल भारतले के के त्यस्तो अप्ठ्यारो पर्छ हामीले उसको च्यानल बन्द गर्दा होइन उसको त अब चार पाँच अरबको व्यापार छ भन्ने छ के केमा व्यापारहरू त्यो म टेक्निकल कुरा बुझ्दिनँ त्यसैबाट उसको व्यापार छ भन्ने सुन्छु यहीँभित्र चाहिँ त्यो त्यसबाट व्यापार प्रवर्धन हुन्छ कि विज्ञापनका कुराहरू हुन्छन् कि इकोनोमिकल्ली चाहिँ हरेक हिसाबले हामी कन्ट्रिब्युटिङ छन् भारतप्रति जस्तो हामी सवा अरबको सभा सवा अरब सवा खरब रेमिटान्स ल्याउँछौँ भारतबाट भने यताबाट पाँच खरबको जान्छ भन्ने छ उसले मात्रै हामीलाई दिएको अघि मैले भने नि हाम्रो जुन बिहेभियरल आस्पेक्ट नै हामीले रिथिङ गर्नुपर्छ क्या इन्डियाले मात्रै हामीलाई दिएको छ भन्ने सोचाइमै हामीले यो जुन आत् आत्मसमर्पणवादी चिन्तन छ नि जस्तो हाम्रो यहाँका चाहिँ सिने कलाकारहरू यताउता हुन्छन् एउटा संवेदना पाउँछौँ त उताबाट हामी यहीँभित्रबाट संवेदना दिँदैनौँ उहाँको एउटाले आत्महत्या गरेर मऱ्यो भने यहाँ आत्महत्या गर्ला जस्तो गर्छन् जुन यो चाहिँ परामुखपेक्षी पराधीन जुन एउटा संस्कार लिएर हामीले हेरिरहेको छौँ र उसको हरेक हस्तक्षेपलाई सांस्कृतिक हस्त हस्तक्षेपलाई धार्मिक हस्तक्षेपलाई होइन सबै बाबाहरू कस्तो चल्ती छ त यहाँ हाम्रा बाबा हाम्रो बिचरा स्वामी प्रवण नचाहेर खान्न पार मऱ्यो हाम्रा बाबाको चाहिँ त्यो अवस्था छ एकजना बाबा, एक बाबा थिए कि जाति नारायण प्रसाद पोखरेल भन्ने बाटोमा कुटेर मारिदिए त्यस कारण तपाईँ सुरक्षा थ्रेडको कुरा गर्नुभयो नि धार्मिक व्यक्तिहरूको पनि सुरक्षा थ्रेड छ यो देशमा कोही सुरक्षित छैन अब नि त्यो भारतीय मिडियाले त्यसो त्यस्तो गर्दा हाम्रो प्रधानमन्त्रीले गर त्यसरी व्यक्त गरिरहँदा गर्नुपर्थ्यो चाहिँ के त हामीले बन्द नगरेर होइन त्यो त अब अब कुटनीतिक माध्यमबाट आफ्ना गम्भीर असहमतिहरू राख्दै होइन प्रतिरोध गर्नु पऱ्यो नि तर यही नक्साको विषयमा पनि भारतले हामीलाई तिमीहरूको नक्सा अस्वीकार्य छ भनेर एउटा कुटनीतिक नोट हिजो मात्रै पठाएको छ कुटनीतिक तवरबाट तपाईँले अघि भनिहाल्नु निलाम्बर निलाम्बर आचार्यले कुनै पर्फर्मेन्स गर्न सके अवस्था छैन उसले चाहिँ कुटनीतिक नोट पठायो यो हामीलाई स्वीकार्य छैन भनेर अवस्था त्यहाँसम्म छ यो झन्झन अब क्रिटिकल अवस्था सिर्जना हुँदै गएको यो एकदम एकदम मैले भने चरणबद्ध भएर यो अनि यो कहाँ गएर टुङ्गिन्छ नाकाबन्दीमा टुङ्गो नाकाबन्दी नाका ना। चाहिँ कसरी फेरि समाधान हुन्छ यो नेतृत्व नै परिवर्तन हुनुपर्ने हो अहिलेको कि यही केपिओलीको सरकारबाट यो समस्या समाधान हुन्छ होइन अब यो त मैले भनिहालेँ पोलिटिकल्ली केपिओलीले अप्ठ्यारोमा पारिसके यिनीहरूले होइन अब राजिनामा हो अब विकल्प होइन अब डेढलक भए उनीहरू नै भनिरहेछ नि त ओलीले राजीनामा भन्दा अरूबाट डेड लक फुक्दै फुक्दैन उनीहरूको र यिनीहरूको फेरि त्यहाँ भने फेर मिल्यो होइन एक ठ्याक्कै एकै छ क्या त्यही कारण मैले चाहिँ यहाँ उभिनु पऱ्यो नि त नत्र त केपी ओली भन्नेबाट त कामै हुँदैन भन्ने त मै थिएँ नि त सुरुमा यी सबै त सुतेर हिँडेको थिएँ नि तर फेरि फेरि एउटा एउटा बहस के भएको छ भने डाक्टर साहब जस्तो अहिले केपिओलीको विपक्षमा भएका पूर्व राजावादीहरू उनीहरूको भाषामा है केपिओलीको विपक्षमा आन्दोलन गर्ने केही राजाका समर्थक भनौँ अथवा राजावादी भनौँदा केही अभियन्ताहरू एकाएक डाइभर्ट भएर केपिओलीको पक्षमा नारा जुलुस गर्न थाले रे थाले पनि बोल्न थाले पनि त्यस कारणले यिनीहरू केपिओली मिलेर के अप्रिय घटना घटाउँदैछन् अथवा राज संस्थाको पुनरावृत्तिको लागि यिनीहरू एक ठाउँमा आउन थाले यो चाहिँ अर्को खतरा हो भनेर पनि भन्न थालिएको छ कि अहिलेका जुलुसहरू जो हिजो अभियन्ता भनौँदाहरूका अहिलेका भर्सन सुन्ने भने केपिओलीको पक्षमा छन् उनीहरू यो नै के छ अहिले त्यो अरू मही भनौँ न म केपिओलीको पक्षमा हुँ म केपिओलीको कार्यकर्ता हुँ म नेकपाको कार्यकर्ता हुँ तर मै भनिरहेको छु उनको राजीनामा उपयुक्त समयमा भइराखेको छैन तपाईँहरूलाई राजावादी भन्नुहुन्छ कि केपिओलीको चाहिँ के कार्यकर्ता भन्नुहुन्छ कि एमालेको नेकपाको दला के भन्नुहुन्छ तपाईँ यो त अहिलेको ग्राउन्ड रियालिटी के भने विदेशी हक्षेप र चासो भइरहेको बेला कुनै पनि देशको प्रधानमन्त्रीको राजिनामा नाममा प्रोपर टाइम हुँदैन अहिले तुरन्त यो बैठक जो छ यिनीहरूले के निर्णय गर्नुपर्ने बरू भने अहिले विदेशी चासो हस्तै बढिरहेछ यस्तो बेलामा पार्टीभित्रको कलह उपयुक्त हुँदैन उपयुक्त समयमा यस विषयमा छलफल गर्ने बेला बैठक स्थगन गरियो भन्नु बाहेक यसको अर्को विकल्प छैन तर उनीहरू त्यो भन्दैनन् तपाईँ यो राजावादी कुरा हो त यो त्यो आइरहेको छ है त्यो कुराहरू पनि हामीसँगैको अन्तर्वार्तामा पनि भन्दै होइन जो जे कुरा त्यो सबै कुराहरू कन्सिडरेबल हुँदैनन् होइन कमल थापालाई हामी चिन्दैनौँ र कमल थापा केपी ओली हुन् त अब बा उनको चाहिँ भ्रष्टाचार लगायतको अनेक विषय छ भन्ने म सुन्छु बा त्यसबाट बच्नको लागि उनले त्यो भनिराखेका छन् कि यहाँ मैले भने नि हाम्रो पोलिटिकल त्यही कमल थापा चा। त्यही पनि केपी ओलीको पक्षमा उभिएको कुरा होइन यिनै प के प्रचण्ड कमल थापा होइनन् केपीलाई लातमारेर शेरबहादुरसँग सरकारमा बस्नु यिनै होइनन् छ महिना भएको छैन बा तिन वर्ष भएको छैन त्यस कारणले हाम्रो पोलिटिकल बिहेभियर ठिक छैन हामीले पोलिटिकल बिहेभियर डिप्लोमेटिक बिहेभियर एडमिनिस्ट्रेटिभ बिहेभियर रिलिजियस पनि भन्छु म धार्मिक मानिसहरूको पनि प्रवृत्ति छैन हाम्रो देशमा अब अलिकति म अन्तिममा एउटा प्रसङ्ग चेन्ज गर्छु डाक्टर mm. साहब यो राजनीतिक बहस मैले यहीँ स्थगित गरेँ अलिकति फरक खालको यो महानायकको विषयमा अहिले चर्चा परिचर्चा छ यो म किन पनि सोधेँ डाक्टर साहबले भने डाक्टर साहब धेरै कुराहरूमा रुचि पनि राख्नुहुन्छ यो महानायकको विवाद गर्ने बेला हो दिपाश्रीले हमालमाथि प्रश्न उठाउने बेला समय हो कि होइन होइन यो आवश्यकै छैन एउटा एउटा मान्छेलाई नेपालमा एउटा एउटा टाइटल दिने गरेछ कसैलाई महाकवि भनेछ कसैलाई युकवि भनेको छ कसैलाई राष्ट्रकवि भनेछ कसैलाई आँसु कवि भने छ चा, राजेसमाललाई चाहिँ महानायक भनेको छ अब भनिसके दिइसक्यो अनि अहिले आएर प्रश्न उठाउने अर्को महानायक खडा गरे भइहाल्यो नि तर कसले दियो कहाँबाट दियो कुन मापदण्डले दियो भन्नेबाट पनि प्रश्न उठ्या हुनाले हो महानायक हुनुहुन्छ राज्य समाज पहिलेदेखि भन्दै आएको कुरा हो तर कसले दियो कसरी दू। पाउनुभयो भन्ने कुरामा त्यो दिने निकाय तपाईँ पनि भन्न सक्नुहुन्न राष्ट्रको माधव घिमिरेलाई कसरी चाहिँ राष्ट्रकवि भनेको तपाईँ भन्न सक्नुहुन्छ शताब्दी पुरुष सत्यमोहन जोशीलाई कसरी भनेको तपाईँ भन्न सक्नुहुन्छ त्यस कारणले विवादको विषय नै हो तर दिपाश्रीले किन उठाउनु भयो अनि त्यो त उनीहरूको के हो म यिनीहरूको विषयमा म त्यति बोल्न उत्सुक किन हुन्न भन्ने यिनीहरूलाई राम्रो भन्यो भने नराम्रो सुन्छन् पहिला मैले एकजना त्यो करिश्मा केसी भन्नेलाई केही नराम्रो भनेको थिइनँ नराम्रो सुनिन् सुन्निन् उनले त्यस कारण म यिनीहरूको विषयमा बोल्दै बोल्दिनँ बरु वा माधुरी दिजितको कुरा गर्ने भन्न बन, भन् भन्न थालेको थिएँ म चाहिँ किनभने मैले अघि भनिहालेँ हाम्रो जुन अघि मैले बिहेभियरको कुरा गरेँ नि पोलिटिकल डिप्लोमेस त्यो पनि त्यो पनि यहाँ पनि त्यो छ होइन यहाँ पनि जुन हाम्रा सिनियर कलाकारहरू हुन् उनीहरूको पनि जुन परिपक्वता हो नि एजुकेसन ट्रेनिङ कमिटमेन्ट जुन एउटा भिजन हो अर्कालाई हेर्ने एउटा ठिक छैन क्या हाम्रो त्यसको एउटा नमुना त्यो हो अब मैले भने मही माथि खन्डिन्छन् अनि तपाईँले योजनाबाट खन्याउने प्रपञ्च गर्नुभएको छ कि डर लाग्छ मलाई <laughs> त होइन डाक्टर साहब त्यो मलाई कुनै योजना छैन मेरो लागि त सबै समान हो नि त टाइक्छ तर मैले देखेको कुरा के भने कलाकारहरूमा पनि परिपक्वता बरु म यो मैले दुई चार पाँचजना कलाकारसँग मेरो यो वर्ष चाहिँ उठबस भयो राजेश हमाल नै हो त्यसपछि सन्चिता लुइटेल हो त्यसपछि निखिल उप्रेती हो भुवन केसी भयो रेखा थापा भयो Uh, मदन दास श्रेष्ठ भयो अनि यो विनोद विनोद श्रेष्ठ यति कलाकारसँग यो वर्ष मात्रै मेरो उठबस भयो विभिन्न कारणले हो कि न त्यो आधारमा यी यी पाँचवटा जो कलाकारहरू हुन् होइन यी पाँचवटा कलाकारमा चाहिँ क्रमशः एउटा एउटा राष्ट्रिय परिवेश एउटा जवाफदेहता इमान्दारिता चासो हुन थालेको मैले अनुभूत गरेको छु त यो बेलामा यो प्रवृत्तिलाई त हामीले त बढावा दिएर प्रवर्धन पो गर्नुपर्नेमा त मान आएको होइन त फलानी होइन तैँले पढेको छैन तेरो श्रेणीमा फ्लप भयो भन्नुको मतलब के हो असहयोग भएन त्यो आफ्नैलाई असहयोग भएन अनि मैले अस्ति एकसँग भनिरहेको थिएँ नि अरूलाई बोक्ने आफ्नालाई टोक्ने त्यसबाट के फाइदा हुन्छ तपाईँ पत्रकारितामा आऊ हाम्रो पत्रकारितामा अनेक किसिमका पात्र र प्रवृत्तिहरू छन् त के को पत्रकार होस् भन्यो भने त्यसलाई सहयोग गरेको हुन्छ कि असहयोग गरेको हुन्छ सिधै असहयोग भयो त्यो कामबाट कसलाई फाइदा हुन्छ त अनि एकातिर विदेशी मिडियाले हामीलाई हमला गर्ने अनि हामी चाहिँ हाम्रै मिडियालाई चाहिँ गाली गर्नेको मतलब के हो एकातिर विदेशी सांस्कृतिक uh, हमला र हस्तक्षेप एकदमै तीव्र छ हाम्रा सिनेमाहरूले चाहिँ आजकै भोलिको स्थिति छ बजार सानो छ लगानी शून्य छ मिलेर गर्नु पर्ने राजेश हमाल महानायक के हुन्छ महानायक के हुन्छ त्यो विषय नै होइन बेकारको विवाद हो त्यो अनावश्यक रूपमा अब के के उद्देश्य होला यो गऱ्यो भने त भोलि उनलाई पनि तान्दैनन् तिम्रो यस्तो भयो उस्तो भयो भन्दैलान् अनि त्यसबाट उनलाई नै के फाइदा हुन्छ मैले भने मलाई नै किने यसो भनेको भन्ला फेरि अब म मा बिट मार्छु बिट मार्नुभन्दा अगाडि फेरि मैसँग जोडिया एउटा विषय त्यो मैले हिजो मात्रै पनि अन्तर्वार्ता गरेका थिएँ थे। सन्दीप छेत्रीको हट द फ्लप भन्ने कार्यक्रम त डाक्टर साहबले कहिले काहीँ हेर्नुभयो होला त्यो कार्यक्रममाथि मधेसको मान मर्दन भयो मधेसी जनतालाई तल पार्ने काम भयो भनेर उजुर बाजुर गरेर त्यो कार्यक्रम बन्दै गर्ने र उनलाई पक्राउ गर्नेसम्मको उजुरी परेको छ साँच्चैकै त्यो मधेसीहरूको मान मर्दन भयो र त्यो कार्यक्रम बन्दै गर्नुपर्ने हो डाक्टर साहब त्यस्तो हुन्छ यो जाति भाषा धर्म लिङ्गको विषयमा टिप्पणी गर्नु मैले लेख्दा सर्वथा अनुचित हुन्छ किनभने त्यसमा पक्षधरता आइहाल्छ मधेसीको कुरा आउने बित्तिकै मधेसीको कुरा आयो पाहाडेको कुरा आउने बित्तिकै पाहाडेको कुरा आयो अब जहाँसम्म त्यो कार्यक्रमको कुरा छ मधेसी पहिरन पोसाक लवाजमा कलरमा कलरमा त्यो गर्नु मैले देख्दा अलिकति प्रतिक्रियात्मक हुने नै विषय हो त्यो त्यो नगर्दै मैले त राम्रो हुन्छ जस्तो मधेसेलाई त्यो गरियो अनि भोलि पाहाडेलाई त्यो गरिएला अनि कुनै अर्को धार्मिक चार्ली हेप्डो के भने होइन पेरिसमा त्यहाँ एउटा सानो गर्दा कत्रो चाहिँ हङ्गामा भयो त्यहाँ त्यो सबै फ्रान्समा त्यो टेरोरिस्ट त्यो हमला बारम्बार हुनुको पछाडि त्यही कुरा भन्ने छ सबै हामी जस्तो लाचार हुँदैन नि हाम्रो त गौतम बुद्धलाई जुत्तामा लगाएर राख्दाखेरि पनि सुनेको नसुने गरे मान्छेले होइन अब राजदूतलाई प्रधानमन्त्रीसँग इसिका भन्दा पनि सुन्या कोही कोही प्रतिक्रिया आयो त बजारमा सबै हामी जस्ता सहिष्ण हुँदैनन् संसारका मानिसहरू त्यो हिसाबले त्यस्तो खालको अप्रिय लाग्ने एनिमेसनहरू क्यारिकेचरहरू त्यो त्यो मलाई मलाई पनि त्यो जस्तो भनौँ न मधेसेकै नाममा अनि त्यो गर्नु मलाई त त्यति त्यो उपयुक्त होइन उपयुक्त नहुनु पर्ने अब उपयुक्त होइन भन्यो भने फेरि मैला विषय बनाइदिन यहाँ त बोल्नु बोल्यो बोल। कि पोल्यो हुन्छ यो देशमा त राम्रो बोल्दा त नराम्रो सुन्छन् भने कतै झुकेर नराम्रो बोल्यो भने झन् घानमा परिएला तर भनौँ न कुनै एउटा शेर्पाको लवज आयो अनि त्यो शेर्पाको लवज पारेर मैले एउटा बोलेँ भने शेर्पालाई कस्तो लाग्छ त त्यसै पनि अर्काको भाषामा उसले रहनु परेको छ त्यसै पनि गाह्रो छ अनि उसले त्यो प्रयास गरिराखेको कुरालाई पनि हामीले हुटिङ गर्ने भने ऊ त दुरुत्साहित भयो नि त्यसो भने भोलि यो भाषा किन बोल्छ त्यसो भने म आफ्नै भाषा मात्रै बोल्छु त्यो भाषामा बोल्दै बोल्दिनँ भनिदियो अर्को समस्या आएन उसको भाषिक अधिकार हुन्छ त्यस कारण यस्तो कुरामा संवेदनशील हुनु जरुरी हुन्छ आवश्यक हुन्छ साथीभाइहरूले त्यतातिर ध्यान पुर्याउँछन् होला भन्ने म चाहिँ अपेक्षा गर्छु बढी टिप्पणी गर्न चाहन्न हस् डाक्टर साहब आजको यो कार्यक्रममा हामीले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय विषय कुटनीतिक मर्यादाका विषयदेखि लिएर समसामयिक राजनीतिक विषय र सामाजिक विषयसम्म कुनै पनि विषय बाँकी राखेनौँ डाक्टर साहबले चिरफार गरिदिनु भयो दर्शकलाई जानकारी गराइदिनु भयो यो कार्यक्रमले पक्कै पनि दर्शकलाई मजा दिनेछ आनन्द दिनेछ केही कुरा जान्ने मौका चाहिँ यो कार्यक्रमले दिनेछ भन्ने कुरा हामीले आशा गरेका छौँ डाक्टर साहब समय दिनुभयो यसको लागि धन्यवाद ल धन्यवाद हस्